नमस्कार साथीहरू, लोकसेवा चौतारी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ पाठ्य सामग्री लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। आज यो पाठ्य सामग्री हामीले विशेष गरी 15औं योजना आर्थिक वर्ष 76-77 देखि 80-81 सम्म रहेको चालु आवधिक योजना अर्थात् 15औं योजनाबाट विभिन्न आर्थिक क्षेत्रका आर्थिक विकासका विभिन्न पक्षहरूमध्ये कृषि, उद्योग, व्यापार, पर्यटन, खाद्य सुरक्षा तथा पोषण र सामाजिक सुरक्षा सम्बन्धी विषयमा रहेर यो भिडियो तयार पार्दैछौँ। त्यस्तै गरी आगामी अब आउँदो भिडियोमा यहाँहरूलाई हामीले यिनै आर्थिक विकासका विविध पक्षहरूमध्येका बाँकी रहेका टपिकहरूमा भिडियो बनाएर अपलोड गर्ने प्रतिबद्धता समेत जानकारी गराउँदछु। त्यस्तै गरी यो भिडियो तयार पार्नुको मूल उद्देश्य लोकसेवाले लिने विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सहभागी हुने परीक्षार्थी साथीहरूलाई वस्तुगत तथा विषयगत रूपमा जानकारी होस् भन्ने हेतुले यो भिडियो तयार पारिएको छ। यस भिडियोमा खास गरी कृषि, उद्योग, व्यापार, पर्यटन, खाद्य सुरक्षा तथा पोषण र सामाजिक सुरक्षाका विषयमा आवधिक योजनाले पहिचान गरेका समस्या, चुनौती र अवसर साथसाथै यस आवधिक योजनाले राखेका उद्देश्य र रणनीतिको बारेमा सामान्य छलफल गर्नेछौँ। हामीलाई आशा छ यो भिडियोले यहाँहरूको पढाइलाई अझ केही सहयोग गर्नेछ। लागौँ आजको विषयवस्तुतर्फ। साथीहरू, सुरुमा छ कृषि। यो कृषिको यो फर्स्ट पार्टमा एक पार्टमा चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ पृष्ठभूमि। यो पृष्ठभूमिमा कृषिको वर्तमान अवस्था के छ, तथ्याङ्कमा कृषि कस्तो छ, कृषिलाई राज्यले कुन हिसाबले लिएको छ अथवा चाहिँ कृषि क्षेत्रलाई राज्यले कसरी पहिचान गरेको छ र त्यस्तै गरी कृषिको लागि, कृषि क्षेत्रको विकासको लागि राज्यले कस्ता नीतिगत, संस्थागत व्यवस्था गरेको छ भन्ने विषयहरू यस पृष्ठभूमि खण्डमा रहेको हुन्छ। जुनसुकै क्षेत्रको पनि कृषि, व्यापार, पर्यटन अथवा जुनसुकै क्षेत्रको पनि पृष्ठभूमिमा त्यो सम्बन्धित विषयका बारेमा केही व्याख्या गरिएको हुन्छ। यसले हाम्रो पढाइलाई अथवा चाहिँ कुनै टपिकलाई को बुझाइको दायरालाई विस्तार गर्नको लागि सहयोग गर्दछ। यसमा मैले सामान्य कुरा गरेँ। कुल गृहस्थ उत्पादनमा 27% योगदान रहेको र 60% जनसङ्ख्या कृषि क्षेत्रमा आबद्ध भएको कुरा यहाँ उल्लेख गर्यो। त्यस्तै गरी यो आर्थिक समृद्धि हासिल गर्ने मूल आधारको रूपमा कृषिलाई लिएको छ। त्यस्तै गरी उच्च र समावेशी आर्थिक वृद्धिमा योगदान पुर्याउने क्षेत्र भएकाले यसको वैज्ञानिक ढङ्गले सुधार तथा रूपान्तरण गर्ने विगतका प्रयासलाई सघन बनाई उत्पादकत्व र उत्पादन वृद्धि गर्नुपर्ने हुन्छ भन्ने कुरा हो। यहाँ चाहिँ उत्पादन वृद्धि गर्ने कुरा र उत्पादकत्व वृद्धि गर्ने कुरामा जोड दियो। यसलाई चाहिँ कसरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, वैज्ञानिक ढङ्गले सुधार र रूपान्तरण गर्ने विगतका प्रयासहरूलाई अझ बढाउने, सघन बनाउने भन्ने विषयमा यहाँ अरू विषयहरू छन्। यो विषयमा मैले अहिले छलफल गरिनँ। म सिधै मैले यहाँलाई अगाडि पनि जस्तै गरी कृषि क्षेत्रको समस्याहरू, आवधिक योजनाले कृषि क्षेत्रकामा देखेका समस्याहरूको विषयमा चाहिँ म केन्द्रित हुन चाहेँ। यहाँ पहिलो समस्या छ, तपाईहरुले देख्नुहुन्छ। पहिलो समस्या छ कृषि उत्पादकत्व वृद्धि गर्न अपरिहार्य स्रोत साधन र सामग्रीको न्यूनता भनेर भनेको छ। स्रोत साधन र सामग्रीहरूको न्यूनता, एउटा जनशक्तिको अभाव छ स्रोत साधनभित्र, अर्को प्रविधिको अभाव छ, त्यस्तै गरी कृषि मलको अभाव छ, उन्नत बिउहरूको अभाव छ हैन। यो स्रोत साधन र सामग्रीको न्यून उपलब्धता। त्यस्तै गरी दोस्रो चाहिँ समस्या छ आवश्यक भौतिक पूर्वाधारहरू हो। त्यो भित्र के पर्नु भयो? सिँचाइ, सडक, कृषि बजार, शीत भण्डार, गोदाम घर, सङ्कलन केन्द्र जस्ता
तथा बिजुलीको अपर्याप्तता मूल समस्याको रूपमा आवाधिक योजनाले देखाएको छ। यी विषयहरू हामीले लोकसेवा आयोगले सोध्ने परीक्षामा कृषिका समस्या भन्यो भने हामीले यी कुराहरूलाई जोड दिएर लेख्नु पर्दा लेख्दाखेरि हाम्रो उत्तर प्रभावकारी हुन्छ। त्यस्तै गरी कृषिजन्य उत्पादनमा आशासित उपलब्धि हासिल गर्न आवश्यक उन्नत नस्ल तथा बिउको प्रतिस्थापन दर अत्यन्तै कम छ भनेको हाम्रा बिउहरू अझै पनि परम्परागत बिउ बिजनहरू छन्, नस्ल बिउहरू छैनन्। अर्थात् चाहिँ उन्नत खालका उच्च उत्पादन दिने खालका बिउहरू अझै पनि हामीले के गर्न सकेका छैनौँ, प्रयोग गर्न सकेका छैनौँ। त्यस्तै यसको अतिरिक्त अर्को समस्या के लागेको छ, खण्डीकरणको, जमिनको तीव्र खण्डीकरण, जस्तै घडेरीको रूपमा हैन। त्यस्तै गरी अनुसन्धानबाट विकास भएका प्रविधि पर्याप्त मात्रामा विस्तार नहुनु, अर्थात् कृषि क्षेत्रको विस्तार गर्नको लागि, विकास गर्नको लागि, प्रवर्धन गर्नको लागि अनुसन्धानका कुराहरू भएका छन्, तर ती प्रविधिहरू अनुसन्धानबाट विकसित भएका प्रविधिहरूलाई विस्तार गर्न सकिएका छैनन्। ती प्रविधिहरू जसरी अनुसन्धान भए, रिजल्ट आयो, त्यसलाई त्यहीँ राखियो, त्यसलाई चाहिँ एप्लाई गर्न सकिएन। त्यस्तै गरी वैज्ञानिक जनशक्ति व्यवस्थापन कमजोर हुनु, जस्तै कृषि क्षेत्रमा आबद्ध जनशक्तिको वैज्ञानिक व्यवस्थापन गर्न सकिएको छैन। र कृषिको आधुनिकीकरण, यान्त्रिकरण, व्यवसायीकरण र औद्योगिकरणमा थप बाधा पुरेको छ भनेर भन्यो। यो चाहिँ यो दोस्रो प्याराग्राफले तपाईँलाई के भन्यो भने यो दोस्रो प्याराग्राफको सुरुको वाक्यले यो यहाँ पूर्णविरामसम्म छ। सुरुको वाक्यले कृषिको आधुनिकीकरण, व्यवसायीकरण र औद्योगिकरणमा बाधा पुगेको कुरा गरौँ। के कुराले गर्दाखेरि? एउटा, अनुसन्धानबाट विकास भएको प्रविधि पर्याप्त विस्तार भएन। दोस्रो, वैज्ञानिक जनशक्ति व्यवस्थापन कमजोर भयो। र तेस्रो, अनुसन्धानको लागि प्रयोगशाला लगायतका अन्य पूर्वाधार पनि कमी छन् है। एउटा त अनुसन्धान भएको कुरालाई चाहिँ विस्तार गरिएको छैन, जनशक्ति छैन, र अनुसन्धानै गर्नको लागि प्रयोगशाला पनि छैन। यसले गर्दाखेरि आधुनिकीकरण, यान्त्रिकरण र व्यवसायीकरण र तथा औद्योगिकरणमा थप बाधा पुगेको छ भन्यो। त्यस्तै गरी भूमि तथा श्रमशक्तिको निकै उत्पादकत्व निकै न्यून रहेको छ। फलस्वरूप देशमा खाद्यान्न आयात अपेक्षित रूपमा घट्न सकेको छैन। उत्पादित खाद्यवस्तुहरू पनि समुचित भण्डार, प्रशोधन र मूल्य अभिवृद्धि गरी प्रतिफल यथोचित रूपमा बढाउन सकिएको छैन है। हाम्रा जुन उत्पादन भएका खाद्यवस्तुहरू छन् तिनीहरूको समुचित भण्डार गर्न सकिएको छैन, प्रशोधन गर्न सकिएको छैन र मूल्य अभिवृद्धि गरी यथोचित रूपमा बढाउन सकिएको छैन। जस्तै हामीले तराईको धानलाई उदाहरण लिन सक्छौँ। जस्तै कार्तिक मङ्सिरमा धान चाहिँ के हुन्छ, कृषककोमा कोही पनि किन्न आएनन् भन्ने कुरा हुन्छ, उनीहरूसँग भण्डारणको अवस्था छैन, त्यो भएर उनीहरूले के गर्छन्, सस्तोमा दिन्छन्। त्यस्तै गरी हाम्रोमा सुन्तलालाई उदाहरणको रूपमा लिन सकिन्छ। हाम्रोमा शीत भण्डारहरू छैन हैन। त्यसपछि त्यसलाई चाहिँ प्रशोधन गर्ने, ग्रेडिङ गर्ने चाहिँ त्यो व्यवस्था छैन हैन, र त्यसलाई चाहिँ हाई चाहिँ प्राइसमा बेच्न सक्दैनौँ। त्यही भएर सुन्तलाको सिजनमा सुन्तला के छ, एकदमै कम मूल्यमा चाहिँ हामीले पाउँछौँ। यो पनि के एउटा कृषि क्षेत्रको समस्या। त्यस्तै गरी अर्को चाहिँ जलवायु परिवर्तनबाट यस क्षेत्रमा पर्न गएको प्रभावलाई कम गर्न अनुकूलनका माध्यमबाट जलवायु उत्थानशील तथा वातावरण मैत्री कृषि प्रणालीको विकास गर्न पनि सकिएको छैन है। के छ, हाम्रो कृषि प्रणालीलाई जलवायु परिवर्तनले असर गरेको छ र त्यो जलवायु परिवर्तनबाट उत्थानशील, जलवायु परिवर्तनका असरहरूबाट उत्थान हुने खालको, माथि आउने खालको र वातावरणसँग मैत्री कृषि विकास पनि हामीले गर्न सकिएको छैन। त्यस्तै गरी व्यावसायिक पकेट क्षेत्रहरूमा अनियन्त्रित र असन्तुलित रूपमा जीवनाशक, विषादी, एन्टिबायोटिक तथा रासायनिक पदार्थको प्रयोगले मानव तथा वातावरणीय स्वास्थ्यमा असर पुगेको छ। यो पनि अर्को कृषि क्षेत्रको समस्याको रूपमा रहेको छ। खाद्य स्वच्छता, खाद्य पदार्थमा पौष्टिक तत्त्वको स्रोत र उचित उपयोगबारे चेतना र ज्ञानको कमीले गर्दा स्वस्थकर खानपान तथा सोको लागि व्यवहार परिवर्तन गर्न कठिनाइ रहेको छ। साथै खाद्यवस्तुको गुणस्तर नियमन प्रणाली पनि के छ, कमजोर छ। यसमा चाहिँ कृषि क्षेत्रका यी समस्याहरूमा माथिल्लो यो अन्तिममा चाहिँ यो विषादी, एन्टिबायोटिक र रासायनिक पदार्थको प्रयोग पनि लेख्न सकिन्छ। र यो खाद्य स्वच्छताको कुरा, खाद्य पदार्थमा पौष्टिक तत्त्वको कुराहरू चाहिँ पनि यी पनि लेख्नै पर्ने कुरा। त्यसपछि चुनौतीहरू के लेखिएको छ त? यी चुनौतीहरू के छन् त भन्दा अधिकांश कृषक सानो तथा मझौला स्तरको रहेका कारण तिनको क्षमता वृद्धि गरी व्यवसायीकरण गर्न र कृषि क्षेत्रमा जलवायु परिवर्तनका नकारात्मक असर न्यूनीकरण गर्दै
प्राकृतिक प्रकोपसँग जुझ्ने क्षमता विकास गर्नु चुनौतीपूर्ण छ भनेको हाम्रा धेरै कृषकहरू साना र मझौला स्तरका छन्। सबैभन्दा पहिला उनको क्षमता विकास गर्नु अथवा दक्षता विकास गर्नु चाहिँ के छ, चुनौतीको रूपमा रहेको छ हैन। त्यस्तै गरी उनीहरूको दक्षता विकास गरी व्यवसायीकरण गर्ने कुरा चाहिँ चुनौतीको रूपमा रहेको छ। र अर्को जलवायु परिवर्तनका नकारात्मक असरहरूलाई न्यूनीकरण गर्ने कुरा चुनौतीपूर्ण छ। र अर्को चाहिँ प्राकृतिक प्रकोपसँग जुझ्ने क्षमता विकास गर्नु पनि चुनौतीपूर्ण छ है। जस्तै प्राकृतिक प्रकोप अहिले कात्तिकको पानीलाई पनि हामीले हेर्न सक्छौँ। त्यसै गरी व्यावसायिक वातावरणको अपर्याप्तताका कारण कृषिको लागि आवश्यक पर्ने श्रम शक्तिको रूपमा रहेको युवा जनशक्ति अन्य क्षेत्र तथा वैदेशिक रोजगारमा संलग्न भएका कारण यस क्षेत्रमा उत्पादकत्वमा ह्रास आएको छ भनेको कृषिमा चाहिँ कृषिलाई व्यावसायिक गर्न सकिएको छैन र कृषिलाई मर्यादित पेसाको रूपमा चाहिँ अवलम्बन गर्न सक्ने वातावरण अझै सिर्जना भएको छैन। त्यो हुँदा जुन चाहिँ कृषिको लागि आवश्यक पर्ने जनशक्ति हो त्यो चाहिँ अन्य क्षेत्रमा कृषि बाहेकको अन्य क्षेत्र व्यापार रोजगार उद्योग र वैदेशिक रोजगारमा संलग्न भएको कारण यो क्षेत्रको उत्पादकत्व ह्रास आएको छ। यो पनि अर्को चुनौती हो कृषिको विकासको लागि। यसको अतिरिक्त अव्यवस्थित सहरीकरण जग्गाको खण्डीकरण तथा र जग्गा बाजो राख्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै भूमिलाई उपयोगमा ल्याउनु तथा कृषि प्रसार सेवाको पहुँच अभिवृद्धि गर्नु पनि अर्को चुनौतीपूर्ण छ। के रहेछ, एउटा अव्यवस्थित सहरीकरण जग्गाको खण्डीकरण र जग्गा बाजो राख्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने है। सहरीकरणलाई पनि निरुत्साहित गर्नु पर्यो, अव्यवस्थित सहरीकरणलाई, जग्गाको खण्डीकरणलाई निरुत्साहित गर्नु पर्यो र जग्गा बाँझो राख्ने प्रवृत्तिलाई पनि निरुत्साहित गर्ने र कृषि भूमिलाई उपयोगमा ल्याउनु अर्को के छ, चुनौती छ। तथा कृषि प्रसार सेवामा कृषकको पहुँच बढाउनु, जुन कृषिसँग सम्बन्धित सेवाहरू छन्, कृषकको प्रसार कृषि चाहिँलाई विस्तार गर्ने सेवाहरू छन्, त्यसमा चाहिँ कृषकको पहुँच अभिवृद्धि गर्नु पनि चुनौती रहेको छ। त्यस्तै गरी सीमित स्रोत साधन, कृषि ऋण हैन, कृषि बिमा, प्रविधि र ज्ञानको प्रयोगलाई तारतम्यता ल्याई उत्पादकत्व वृद्धि गर्नु र उत्पादकत्व वृद्धि गर्नु तथा समग्र कृषि क्षेत्रको उत्पादन लागत कम गरी प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्नु चुनौतीका रूपमा रहेका छन्। अर्को के भन्यो, सीमित स्रोत साधनको उच्चतम प्रयोग गर्ने एउटा हैन, कृषि ऋण बिमा प्रविधि ज्ञानको प्रयोगलाई तारतम्यतालाई उत्पादन र उत्पादकत्व वृद्धि गर्नु तथा समग्र कृषि क्षेत्रको उत्पादन लागत कम गर्ने। हाम्रो कृषि प्रणालीमा उत्पादन लागत बढी छ, यसको उत्पादन लागत कम गरी प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्नु भनेको जस्तै हाम्रो नेपालमा उत्पादित कृषि उपजभन्दा भारतबाट आयात गरिएका कृषि उपजहरू बढी सस्ता हुने हुँदा बढी चाहिँ के हुनेछ, त्यही उपज नेपालमा खेर गइरहेको छ र भारतबाट त्यो उपज आयात गरिरहेका छौँ। यो अवस्थालाई निरुत्साहित गर्नको लागि उत्पादन लागत कम गर्ने र प्रतिस्पर्धात्मक क्षमता बढाउने काम चाहिँ के छ, चुनौतीपूर्ण छ। त्यस्तै गरी उच्च प्रविधियुक्त तथा अनुदानसहित कृषि क्षेत्रको प्रवर्धन गरिरहेका दुई ठुला देश बीचमा रहेको नेपालमा विद्यमान गुजरामुखी कृषिलाई रूपान्तरण गरी प्रतिस्पर्धात्मक एवं व्यावसायिक बनाउँदै औद्योगिक विकासमा आबद्ध गर्नु चुनौतीपूर्ण रहेको छ। हो, हामी दुईटा ठुला देश चीन र भारतको बीचमा चाहिँ रहेका छौँ। उनीहरूको कृषि प्रणाली एकदमै आधुनिक र उच्च प्रविधियुक्त छ। हो, त्यस्तो अवस्थामा हाम्रो कृषिलाई पनि रूपान्तरण गरेर प्रतिस्पर्धात्मक र व्यवसायमुखी बनाउने र हाम्रो कृषि प्रणालीलाई औद्योगिक विकासमा आबद्ध गर्ने कुरा चाहिँ चुनौतीपूर्ण रहेको छ। त्यसै गरी अर्को चुनौती के छ, कृषि तथा पशुपक्षीजन्य उत्पादनमा विषादी, एन्टिबायोटिक्स, हानिकारक रसायन, हार्मोन आदिको अवशेष कम गरी वातावरण र जनस्वास्थ्यमा पर्ने नकारात्मक प्रभाव घटाउँदै जानु पनि अर्को चाहिँ के हो, चुनौती हो। जस्तो हामीले सुन्ने गरेका छौँ, विषादी बढी भयो हैन, फलानु तरकारीमा विषादी बढी हुन्छ अरे, विषादी धेरै छर्छन् रे फलानु ठाउँमा। हो, यो चाहिँ जुन विषादीले गर्दाखेरि वातावरणमा पनि नकारात्मक असर परेको छ र जनस्वास्थ्यमा पनि नकारात्मक असर परेको छ। यसलाई पनि घटाउँदै जानु अर्को के हो, चुनौती रहेको छ। त्यस्तै गरी अर्को चुनौती छ, युवा जनशक्तिलाई श्रम, सिप र पुँजीसहित यो पेसालाई सम्मानित बनाई प्रोत्साहनसहित आकर्षित गरिरहनु हैन। युवा जनशक्ति आकर्षित गर्नु, युवा जनशक्तिलाई आकर्षित चाहिँ कसरी गर्ने,
श्रमसिप तथा पुँजीसहित यो पेसालाई सम्मानित बनाउने हैन, कृषि पेसालाई सम्मानित बनाई युवा शक्तिलाई आकर्षित गर्नु। त्यस्तै गरी कृषि तथा पशुपक्षीजन्य वस्तुको उत्पादन, प्रशोधन र बजारीकरणलाई लागत प्रभावी बनाउनु है। कृषि तथा पशुपक्षीजन्य उत्पादन, प्रशोधन र बजारीकरणलाई लागत प्रभावी बनाउनु। लागतसँग चाहिँ लागत स्पेसिफिक हुनु पर्यो, त्यसको चाहिँ लागत अनुसारको मूल्य पाउनु पर्यो। कृषि क्षेत्रको व्यापारलाई सन्तुलनमा राख्नु, गुणस्तर एवं स्वच्छता नियमन गर्ने कार्य प्रभावकारितालाई नाफामूलक र प्रतिस्पर्धात्मक बनाउनु हैन। गुणस्तर र स्वच्छतालाई नियमन, गुणस्तर पनि मेन्टेन गर्नु पर्यो र त्यो चाहिँ कृषि उपजमा स्वच्छता पनि मेन्टेन गर्नु पर्यो। नियमनकारी प्रभावकारितालाई नाफामूलक पनि बनाउने र प्रतिस्पर्धात्मक बनाउनु पनि अर्को के छ, चुनौतीपूर्ण रहेको छ। त्यस्तै गरी कृषि क्षेत्रको उत्पादन वृद्धि गरी आत्मनिर्भर बन्नका लागि सङ्घ, प्रदेश र स्थानीय तहको लगानीलाई पनि बढाउने, सेवालाई पनि थप प्रभावकारी बनाउने र अन्तर सरकार सहकार्य र समन्वय चुस्त बनाउनु समेत के रहेको छ, चुनौतीपूर्ण रहेको छ। साथीहरू, यो 4वटा प्याराग्राफमा कृषि क्षेत्रका समस्या तथा चुनौतीको बारेमा हामीले छलफल गर्यौं। अब हामी जान्छौं कृषि क्षेत्रको सोच, लक्ष्य, उद्देश्य र रणनीतितर्फ। त्यसो भने आवधिक योजनाले कृषिको सम्बन्धमा हो 15औं योजनाले कृषिको सम्बन्धमा कस्तो सोच राखेको छ त? खाद्य तथा पोषण सुरक्षा तथा खाद्य सम्प्रभुता सहित दिगो, प्रतिस्पर्धी एवं समृद्ध कृषि अर्थतन्त्र। हाम्रो कृषि अर्थतन्त्रलाई कस्तो बनाउने सोच छ देशको? एउटा दिगो हुनु पर्यो हो, त्यसपछि प्रतिस्पर्धी हुनु पर्यो र समृद्ध कृषि अर्थतन्त्र। त्यसको लक्ष्य के हो त? प्रतिस्पर्धी, जलवायु अनुकूल, आत्मनिर्भर एवं निर्यातमुखी उद्योगको रूपमा कृषि क्षेत्रलाई रूपान्तरण गर्दै समावेशी र दिगो आर्थिक विकास, आर्थिक वृद्धि हासिल गर्ने हो। एउटा कृषि क्षेत्रलाई चाहिँ रूपान्तरण गर्ने, निर्यातमुखी उद्योगको रूपमा कृषि क्षेत्रलाई रूपान्तरण गर्ने लक्ष्य रहेको छ हो। हेर्नु है, यहाँ निर्यातमुखी उद्योगको रूपमा कृषि क्षेत्रलाई रूपान्तरण गर्ने। कस्तो उद्योग? प्रतिस्पर्धी, जलवायु अनुकूल, आत्मनिर्भर एवं निर्यातमुखी उद्योगको रूपमा कृषि क्षेत्रलाई रूपान्तरण गरिँदै सामाजिक र दिगो आर्थिक वृद्धि हासिल गर्ने। त्यस्तै गरी उद्देश्य चाहिँ 3वटा उद्देश्यहरू रहेका छन्। यो जीकेमा पनि कहिलेकाहीँ आउन सक्ने सम्भावित तलका मध्ये 15औं आवधिक योजनाले कृषिका उद्देश्यहरूमध्ये कुन होइन अथवा कुन हो भनेर सोधिन पनि सक्छ है। र विषयगतमा त यो महत्त्वपूर्ण नै छ। उद्देश्य के छ? सबैभन्दा पहिला उत्पादन र उत्पादकत्व वृद्धि गर्ने। उत्पादन र उत्पादकत्व वृद्धि गरेर के गर्ने? खाद्य तथा पोषण सुरक्षा सुनिश्चित गर्ने हो। त्यसो भने खाद्य तथा पोषण सुरक्षा सुनिश्चित गर्न के गर्नु पर्दो रहेछ? कृषिको उत्पादन र उत्पादकत्व। भनेपछि उद्देश्य 1ले उत्पादन र उत्पादकत्वको कुरा गर्यो, खाद्य तथा पोषण सुरक्षाको कुरा गर्यो है। त्यस्तै गरी 2 नम्बर उद्देश्यले के भन्यो? कृषिमा आधारित उद्योगको विकास गरी रोजगारी र आम्दानी वृद्धि गरौ हैन। कृषिमा आधारित उद्योगहरू विकास गर्ने र रोजगारी आम्दानी वृद्धि गर्ने। यहाँ चाहिँ लक्ष्यमा के बनाएको थियो? उद्योगको रूपमा कृषि क्षेत्रलाई रूपान्तरण गर्ने भन्यो। त्यसो भएदेखि उद्देश्यमा के आयो? त्यही कुरालाई कृषिमा आधारित उद्योगको विकास गर्ने र रोजगारी र आम्दानी वृद्धि गर्नु भन्यो। त्यसरी व्यावसायिकरण र प्रतिस्पर्धात्मक क्षमता विकास गरी कृषि क्षेत्रको व्यापार सन्तुलन गर्नु। कृषि क्षेत्रको व्यापार सन्तुलन गर्नु भनेको हामीले निर्यात गर्ने कृषि उपज र हामीले आयात गर्ने कृषि उपज बीच चाहिँ सन्तुलन हुनु पर्यो। हामी कृषि प्रधान देश भनेका छौँ, तर हाम्रो कृषि उपजहरू निर्यातभन्दा आयात बढी छ है। यो कुरालाई घटाउने भनेर यो तेस्रो नम्बर बुँदाले भनेको। दोस्रो नम्बर बुँदाले उद्योगहरू सञ्चालन गर्ने कृषिमा आधारित र रोजगारी र आम्दानी वृद्धि गर्नु। उद्योग सञ्चालन गर्यो भने रोजगारी बढ्यो, रोजगारी बढ्यो भने स्वतः आम्दानी बढ्यो हो। अब कृषिको उत्पादन पनि बढ्यो, उत्पादकत्व पनि बढ्यो भनेदेखि त खाद्य तथा पोषण सुरक्षा स्वतः भयो। यो 3टालाई यसरी सम्झन सक्नुहुन्छ। अब रणनीति के छ त भन्दा सबैभन्दा पहिला चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह तथा सरकारसँगको समन्वय तथा सहकार्यमा कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने। उद्देश्य नम्बर 1लाई रणनीति नम्बर 1ले टाइअप गरेको छ। यसमा के भन्यो?
उत्पादन र उत्पादकत्व वृद्धि गर्ने उद्देश्य थियो। त्यसमा रणनीति पनि के भयो त? उत्पादन र उत्पादकत्व वृद्धि गर्ने। तर कसरी वृद्धि गर्ने भन्दाखेरि समन्वय र सहकार्यमा। कसको समन्वय र सहकार्यमा वृद्धि गर्ने? सङ्घ, प्रदेश र स्थानीय तह तथा सरकारवालासँगको 4वटा चाहिँ पक्षहरू, एउटा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह तथा सरकारवालासँगको समन्वय तथा सहकार्यमा कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने है। अनि दोस्रो कुरा चाहिँ कृषि शिक्षा, अनुसन्धान र प्रसार पद्धतिलाई एकीकृत गर्दै प्रभावकारी बनाउने। यो कृषि शिक्षा, अनुसन्धान र प्रसारलाई चाहिँ एकीकृत बनाउने भन्ने कुरा गर्यो है। त्यस्तै गरी निजी क्षेत्रको लगानी वृद्धि गरी नीति तथा संरचनागत सुधार र सहयोग तथा सहजीकरण गर्ने। निजी क्षेत्रको लगानी वृद्धि गर्न भनेपछि 3 नम्बर मुद्दाले के भन्यो? कृषि क्षेत्रमा निजी क्षेत्रको लगानीलाई वृद्धि गर्ने कुरा गर्यो। त्यसको लागि के गर्ने? नीति तथा संरचनागत सुधार गर्ने र सहयोग गर्ने र सहजीकरण गर्ने। 4वटा कुराहरू गर्ने है। नीतिगत सुधार गर्ने, संरचनागत सुधार गर्ने र निजी क्षेत्रलाई सहयोग गर्ने र निजी क्षेत्रलाई सहजीकरण गरिदिने। कसले गर्ने? यो सरकारले गर्ने है। त्यसै गरी 4 नम्बर मुद्दामा पूर्वाधारसँग सम्बन्धित छ, सूचना प्रणालीसँग सम्बन्धित छ, उद्यमशीलता र गुणस्तरसँग सम्बन्धित छ र प्रतिस्पर्धात्मक क्षमतासँग सम्बन्धित छ। मेन चाहिँ 4 नम्बर मुद्दाले के भन्छ? प्रतिस्पर्धात्मक क्षमता वृद्धि भनेर भन्यो है, हाइलाइट गरेको। प्रतिस्पर्धात्मक क्षमता वृद्धि। प्रतिस्पर्धात्मक क्षमता वृद्धि चाहिँ कसरी गर्ने? कृषि पूर्वाधार, बजार सूचना प्रणाली हो, उद्यमशीलता र गुणस्तर कायम गर्दै प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्ने। 6 नम्बरमा के भन्यो? कृषकको प्राविधिक क्षमता। 5 नम्बरमा छ कृषकको प्राविधिक, व्यावसायिक तथा संस्थागत क्षमता वृद्धि। अब यहाँ चाहिँ के छ भनेदेखि 5 नम्बर मुद्दाले कृषकको क्षमता विकासको कुरा गर्यो है, क्षमता अभिवृद्धिको कुरा गर्यो। यसमा चाहिँ कृषकको क्षमता अभिवृद्धिको कुरा गर्यो। कस्तो क्षमता? प्राविधिक क्षमता, व्यावसायिक क्षमता, संस्थागत क्षमता अभिवृद्धिका साथै अधिकार संरक्षण गरी नाफामूलक बनाउने हो। कृषकलाई यसलाई चाहिँ कृषि पेसालाई नाफामूलक पनि बनाउने र कृषकको अधिकार संरक्षण गर्ने र उनीहरूको क्षमता विकास गर्ने कुराको चाहिँ 6 नम्बरले गर्यो। त्यस्तै गरी 5 नम्बरले 6 नम्बरले अब त्यसपछि हामीसँग भएका कृषि उपजहरूमध्ये कृषि उपजको तुलनात्मक लाभ र उच्च मूल्यका कृषि उपजको बजारीकरण गरी प्रवर्धन गर्ने हो। तुलनात्मक रूपमा बढी लाभ दिने र उच्च मूल्य भएका कृषि उपजको बजारीकरण गरी निर्यात प्रवर्धन गर्ने है। त्यसपछि 7 नम्बरमा जलवायु अनुकूलन तथा उत्थानशील प्राङ्गारिक लगायतका कृषि प्रविधिको विकास र विस्तार गर्ने हो। कृषि प्रविधिको विकास र विस्तार गर्ने भन्यो कस्तो चाहिँ कृषि प्रविधिको विस्तार गर्ने? जलवायु अनुकूल, उत्थानशील र प्राङ्गारिक हो, विषादीबाट प्राङ्गारिक। अब त्यसपछि तपाईहरुले यो पढ्दाखेरि यसलाई हेर्दा सबैभन्दा पहिला हाम्रो माथि हामीले जुन हेरेका थियौं यसका चुनौती र समस्याहरू है, यसका यहाँ समस्या छ, यसका यी चुनौतीहरू छन्। यी चुनौती र समस्यालाई यसले राखेका उद्देश्यले र रणनीतिले सम्बोधन गर्यो कि गरेन ती विषयहरू हेर्नुपर्ने हुन्छ हैन। जस्तै उत्पादन र उत्पादकत्व कम छ भनेको थियौं, यहाँ चाहिँ उत्पादन र उत्पादकत्व बढाउने भन्ने कुरा गरौँ। कृषिमा आधारित एकदम निर्वाहमुखी छ भनेका थियौं, कृषि उद्योगको चाहिँ विकास गर्ने कुरा गरौँ। बजार प्रतिस्पर्धात्मक क्षमता न्यून छ भनेका थियौं, यहाँ प्रतिस्पर्धात्मक क्षमता बढाउने कुरा गरौँ हैन। अनि त्यसपछि कृषिको अनुसन्धान चाहिँ के भएको छ, विस्तार हुन सकेको छैन। अनि त्यसपछि प्रयोगशाला छैन भनेका थियौं। 2 नम्बरले चाहिँ के भन्यो, कृषि शिक्षा अनुसन्धान प्रसार पद्धतिलाई चाहिँ एकीकृत गर्ने भन्ने कुरा गयो हैन। त्यसपछि लगानी न्यून छ भनेर भन्यो कृषि क्षेत्रमा। त्यसो कृषि क्षेत्रमा लगानी बढाउन के गर्ने भन्यो, कृषि क्षेत्रमा निजी क्षेत्रको लगानी बढाउनको लागि चाहिँ संरचनागत सुधार गर्ने, नीतिगत सुधार गर्ने, सहयोग गर्ने, यी विषयहरू चाहिँ हेर्नु होला। यदि त हामीले चाहिँ पढ्दाखेरि समस्या र चुनौतीलाई यी उद्देश्य, रणनीति, सोच र लक्ष्यसँग टाइअप गर्न सक्यौं भने सम्झन सजिलो हुन्छ। र अब अर्को स्लाइडमा तपाईहरुलाई मैले सरसर्ती सामान्य तपाईले पढ्न सक्ने स्पिडमा यसका कार्यनीतिहरू, यो प्रत्येक रणनीतिसँग सम्बन्धित कार्यनीति भन्नाले जस्तै सङ्घ, प्रदेश र स्थानीय तह बीच सरकारसँग समन्वय तथा सहकार्यमा कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने भने अब यसको लागि के गर्ने त, काम के गर्ने हो त भन्ने कुरा अर्को स्लाइडमा देखिन्छ है। ल जस्तै यहाँ यो
1 नम्बर चाहिँ जुन रणनीति छ, 1 नम्बर रणनीतिमा ल हेर्नु, सङ्घीय पारदर्शी र स्थानीय तहको कृषि अनुसन्धान विकासमा क्षमता वृद्धि गरिनेछ भनेर कसरी गरौँ त, होइन? यो रणनीतिलाई कार्यान्वयन गर्ने यी चाहिँ के हुन्? कार्यनीतिहरू हुन्। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यी चाहिँ कार्यनीतिहरू हुन्। जस्तै 4 नम्बर रणनीतिको कृषि पूर्वाधारको विकास बजार, यहाँ चाहिँ के दिएको छ? कार्यनीति छ। यो तपाईँले पज गरेर हेर्न सक्नुहुन्छ। साथीहरू, यो भिडियो हेर्दै गर्दाखेरि हाम्रो यस्तै उपयोगी जानकारीको लागि तपाईँहरूले यो हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्दै गर्नुहोला है। हेर्नु 5 नम्बर, अब यसमा चाहिँ माथिको चाहिँ रणनीति र यसमा चाहिँ थोरै इलाबोरेटेड रणनीतिहरू पनि छन्, ती विषयहरू पनि तपाईँहरूले थोरै कम्पेयर गर्नुहोला। ल त्यसो भए अपेक्षित उपलब्धिको कुराहरू छ यहाँ। अपेक्षित उपलब्धि ल हेर्नु है, यहाँ धान, मकै, गहुँ, कोदो, फापर, तरकारी, आलु, दलहन, तेलहन, यसको चाहिँ उत्पादकत्व 75-76 मा कति छ र 80-81 मा कति छ, यी विषयहरू यहाँ उल्लेख गरेको छ। यी वस्तुगत प्रश्नको लागि महत्त्वपूर्ण हुन सक्छन्। यी विषयहरूलाई तपाईँहरूले एकचोटि सरसर्ती हेर्नुहोला है, यो विषयलाई हेर्नुहोला। त्यस्तै गरी यहाँ चाहिँ माटोमा जैविक पदार्थको मात्रा कति छ? 1.96% छ। यसलाई बढाउने 2.4 पुर्याउने छ, होइन? त्यस्तै गरी मासु प्रति केजी वध गरिएको पशु 75 केजी छ, होइन? त्यस्तै गरी यसलाई कति? 85 केजी। उसलाई चाहिँ मोटाउने भन्न खोजेको हो कि मासु भनेको। जस्तै चाहिँ हामीले जुन पशु काट्छौँ, काटमार गर्ने गर्छन्, त्यसको चाहिँ अहिले एउटा काटमार गर्दा 75 केजी आउँछ औसतमा, यसलाई चाहिँ 85 केजी बनाउने भनेछ। यो हेर्नु होला है, तपाईँहरूले यी सम्झनु पर्ने कुराहरू हुन् है। त्यस्तै गरी बिउ प्रतिस्थापन दर, यो चाहिँ अहिले कति छ? 16 छ, 16% छ। यसलाई 25% मा लैजाने लक्ष्य छ। साथीहरू, यो कृषिसँग सम्बन्धित मैले यहाँहरूलाई कृषिको समस्या, त्यसपछि चुनौती र कृषिसँग सम्बन्धित रणनीतिका बारेमा उल्लेख गरेँ। अब हामी अर्को टपिकमा जान्छौँ, खाद्य सुरक्षा तथा पोषण। ल, खाद्य सुरक्षा तथा पोषणको यो पृष्ठभूमिमा पनि मैले तपाईँहरूलाई थोरै चाहिँ भनिदिएँ है। यसको खाद्य तथा पोषण सुरक्षाको महत्त्वलाई हृदयङ्गम गरी नेपालको संविधानले खाद्य सम्प्रभुताको प्रत्याभूति हुने व्यवस्था गरेको छ। यसको कार्यान्वयनका लागि खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐनको व्यवस्था गरिएको छ। यो विषयगतमा पनि तपाईँको खाद्य सुरक्षाको लागि नेपालले गरेको व्यवस्था के छ भनेर भन्यो भने चाहिँ, होइन, व्यवस्था के छ भनेर सोध्न सक्छ। त्यो सोद्धाखेरि हामीले चाहिँ के गर्न सक्यौँ त? एउटा त संविधानले नै खाद्य सम्प्रभुताको हक प्रत्याभूति गरेको छ, होइन? त्यस्तै गरी अर्को के गरेको छ? खाद्य अधिकार तथा सम्प्रभुता सम्बन्धी ऐनको व्यवस्था छ, होइन? खाद्य सुरक्षा बहुआयामिक विषय भएको र यसको उद्देश्य प्राप्त गर्न बहुपक्षीय आवश्यक छ भनेपछि हामीलाई चाहिँ प्रश्न सोध्न सक्छ, खाद्य सुरक्षा चाहिँ आवश्यक गर्न प्राप्त गर्न के गर्नु पर्ला भनेर भन्यो भने हामीले यसबाट, यो सेन्टेन्सबाट हाम्रो उत्तर सुरु गर्न सक्छौँ। खाद्य सुरक्षा बहुआयामिक विषय भएको र यसको उद्देश्य प्राप्त गर्न बहुपक्षीय आवश्यक छ, होइन? बहुपक्षीय प्रयास आवश्यक छ है। यसरी चाहिँ हामीले गर्न सक्छौँ साथीहरू। त्यस्तै गरी दिगो विकासको लक्ष्यमा भोकमरीको अन्त्य गर्ने विषयहरू पनि तथा खाद्य सुरक्षा र पोषणको अवस्था सुधार गर्ने, दिगो कृषि प्रणालीको प्रवर्धन गर्ने उल्लेख गरेको छ है। त्यस्तै गरी कृषि विकास रणनीति, शून्य भोकमरी चुनौती एवं बहुक्षेत्रीय पोषण योजना दोस्रो लगायत नीति योजना लक्ष्य उद्देश्य अनुसार खाद्य तथा पोषण सुरक्षा हासिल गर्न उपयुक्त रणनीति र कार्यान्वयनको प्रभावकारी गर्नु
प्रभावकारी कार्यान्वयन गर्नु अपरिहार्य छ। यो विषय तपाईँले सरस्वती पढ्नु होला। संविधानको कुरा छ, त्यसपछि ऐनको कुरा छ, त्यसपछि चाहिँ दिगो विकास लक्ष्य छ। भनेपछि हामीले चाहिँ खाद्य सुरक्षाको लागि 3 ठाउँमा चाहिँ मेन गरी 3टा कुराहरू, एउटा संविधानमै लेखेका छौँ, एउटा ऐनको व्यवस्था गरेका छौँ, र अर्को दिगो विकास लक्ष्यलाई पनि हामीले स्वीकार गरेका छौँ है। अब समस्या के छन् त हेर्नु, खाद्य तथा पोषण सुरक्षामा बहु क्षेत्रको विषय अहिले भनिसकियो। बहु क्षेत्र विषय भएकोले बहुपक्षीय प्रयास चाहिन्छ भनेर भनिसकियो नि होइन। त्यो भएर खाद्य तथा पोषण सुरक्षा बहु क्षेत्रगत विषय भएको सन्दर्भमा नीतिगत कमीका कारण सरकारवालाबीच समन्वय र सहकार्यको अभाव छ। मेन कुरा चाहिँ समन्वय र सहकारी, प्रभावकारी समन्वय र सहकारीको न्यूनता खाद्य तथा पोषण सुरक्षाको समस्याको रूपमा रहेको छ। त्यस्तै गरी खाद्य तथा पोषण सुरक्षा सुनिश्चित गर्न प्रमुख भूमिका निर्वाह गर्ने कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्व कम रहेको छ। अब हेरौँ है, अहिले हाम्रो चाहिँ कृषिको बारेमा पढ्दाखेरि पनि, कृषिको उद्देश्यमै पढ्दाखेरि कृषिको सोच नै के थियो त भन्दाखेरि चाहिँ खाद्य तथा पोषण सुरक्षा सुनिश्चित गर्ने सोच थियो नि। कृषिको उत्पादन र उत्पादकत्व बढाएर हो। भनेपछि कृषिको उत्पादन र उत्पादकत्व बिना खाद्य तथा पोषण सुरक्षा सुनिश्चित गर्न सकिँदैन। भनेपछि हाम्रो समस्या के रहेको छ? कृषिको उत्पादन र उत्पादकत्व नै कम रहेको छ। त्यस्तै गरी उपलब्ध खाद्य पदार्थको आपूर्ति र वितरण प्रणालीमा रहेको कमजोरीले गर्दा दुर्गम हिमाली र केही तराईका क्षेत्रमा खाद्य उपलब्धता र पहुँचको अवस्था कमजोर रहेको छ। भनेको हामीमा एक त उत्पादन र उत्पादकत्व कम छ, एउटा समस्या। दोस्रो समस्या चाहिँ के गर्यो भने उपलब्ध खाद्य पदार्थको पनि आपूर्ति र वितरण प्रणाली के छैन, न्यायिक छैन हो। जस्तै केही समय अगाडि हामीले चाहिँ हुम्लाबाट गाउँपालिका अध्यक्ष खाद्य चाहिँ वितरण आपूर्ति गरिदिनु पर्यो होइन। चाइनाबाट आएको खाद्य चाहिँ आपूर्ति हुन सकेन होइन, खान पाएनन् भनेर काठमाडौँ आएको समाचार हामीले सुनेका थियौँ। यसले गर्दाखेरि के भएको छ, उपलब्ध पनि छैन र त्यसमा चाहिँ पहुँच पनि कमजोर रहेको छ। वितरण प्रणाली र आपूर्ति प्रणालीमा समस्या छ। त्यसै गरी विभिन्न समयमा खाद्यवस्तुको अनियन्त्रित मूल्य वृद्धिले खाद्यको पहुँचमा अझै समस्या थपेको छ। यो कसै गरी? खास गरी विपन्न, सीमान्तकृत होइन, गरिब, उनीहरूको लागि चाहिँ यो मूल्य वृद्धिले गर्दाखेरि उनीहरू खाद्य रूपमा के भएका छन्, खाद्य असुरक्षित भएका छन्। त्यस्तै गरी जलवायु परिवर्तन तथा अन्य प्राकृतिक विपत्तिका कारण उत्पादकत्वमा ह्रास आए जीविकोपार्जन र खाद्य तथा पोषण सुरक्षाको लक्ष्य प्राप्तिमा कठिन भएको छ। अघि नै भनिसकियो, जस्तै हिमाली क्षेत्रहरूमा स्याउ फल्न छोड्यो होइन। त्यसपछि बाली चक्र चाहिँ परिवर्तन भएको छ, कृषि प्रणाली परिवर्तन भएको छ, बालीनालीमा विभिन्न रोगहरू देखिएका छन्। केले गर्दा? जलवायु परिवर्तनले गर्दा र प्राकृतिक विपत्तिका कारण गर्दा। अस्ति मात्र कार्तिकमा आएको जुन चाहिँ बाढी छ, पानी छ, त्यसले चाहिँ धेरै उत्पादन के गराएको छ, हिनामिना गराएको छ। यसले पनि के भनेको छ त, हाम्रो खाद्य तथा पोषण सुरक्षाको लक्ष्य प्राप्ति गर्न कठिन भएको छ है। अब त्यस्तै गरी साथीहरू अर्को चाहिँ के छ, स्वास्थ्य, सरसफाइ तथा खाने व्यवहार सम्बन्धी जनचेतनाको कमीले गर्दाखेरि पनि खाद्य सुरक्षा र पोषणका क्षेत्रमा जटिलता बढाउँदै गएको छ। हामीसँग स्वस्थ खाने, स्वस्थ हिसाबले खाने होइन, खाद्यान्नको सरसफाइ, अन्त खाने व्यवहारहरू। जस्तै हामी चाहिँ के छ, भात भनेपछि हामी भात मात्रै खान्छौँ हो, ढिँडो खाने भनेपछि ढिँडो मात्रै खान्छौँ हो। यी विषयहरूमा सन्तुलन छैन। हाम्रो स्वास्थ्यमा, सरसफाइमा, खाने व्यवहारमा सन्तुलन छैन। यसले पनि खाद्य तथा पोषण सुरक्षामा जटिलता बढाउँदै लिएको छ। त्यस्तै गरी हाम्रा परम्परागत र रैथाने बालीहरू जस्तै उवा, कोदो होइन, जौ, चिनो, कागुनो, फापर जस्ता स्थानीय चाहिँ एकदमै पोसिला हो। यी विषयहरू हामीले के गरेका छैनौँ, उपभोगमा कमी छ। हामी कोदो बेचेर चामल किनेर खान्छौँ हो। त्यसै गरी के व्यावसायिक पकेटबाट उत्पादन हुने कृषि उपजमा अनियन्त्रित विषादी, एन्टिबायोटिक, हार्मोन तथा खाद्यमा गैर खाद्य वस्तुको मिसावटले सुरक्षित, स्वच्छ र पोषणयुक्त खाद्य पदार्थको आपूर्ति तथा उपलब्धता सुनिश्चित हुन सकिएको छैन। खाद्य सुरक्षा भनेको के पनि हो भने खाद्यान्न पुग्नु मात्रै होइन, यसमा चाहिँ खाद्यान्न कस्तो हुनुपर्छ, सुरक्षित, स्वच्छ र पोषणयुक्त खाद्यान्न हुनुपर्छ। तर विभिन्न विषादी, एन्टिबायोटिक, हार्मोन र गैर खाद्य पदार्थको मिसावटले त्यो चाहिँ स्वच्छता र पोषण चाहिँ कायम रहन सकेको छैन। यसले पनि खाद्य असुरक्षा के गरेको छ, खाद्य तथा पोषण सुरक्षामा जटिलता सिर्जना गरेको छ। त्यस्तै गरी चुनौतीहरू के छन् त?
खाद्य उपलब्धता, खाद्यमा पहुँच, खाद्यको उपयोग, स्थिरता यी चाहिँ फुड सेक्युरिटीको आधार स्तम्भहरू। खाद्य उपलब्धता, खाद्यमा पहुँच, खाद्य उपयोग र स्थिरतामा समयानुकूल सुधार गर्नुपर्नेछ। खाद्यको उपलब्धता पनि, खाद्यको पहुँचमा, उपयोग, स्थिरतामा। त्यस्तै गरी झन्डै 8.1% जनसङ्ख्याले दैनिक निर्धारित क्यालोरीको न्यूनतम मात्रा उपभोग गर्नबाट वञ्चित रहेको अवस्थामा सुधार ल्याउनु अर्को चुनौती रहेको छ। जम्मा 8% जनसङ्ख्याले 8.1% जनसङ्ख्या चाहिँ के छ, निर्धारित क्यालोरीको न्यूनतम मात्रा उपभोग गर्नबाट वञ्चित छ। त्यसलाई पनि सुधार ल्याउनु चाहिँ अर्को चुनौती छ। त्यसै गरी खाद्य सुरक्षाको दृष्टिले जोखिममा रहेको समूह र क्षेत्रको पहिचान गर्नु र तिनीहरूमा खाद्यान्न वस्तुमा पहुँच सुधार गर्दै खाद्य वस्तुमा आत्मनिर्भर बनाउनु पनि चुनौतीपूर्ण छ। भनेको खाद्य सुरक्षाका दृष्टिले जोखिममा रहेको समूह कुन हो, क्षेत्र कुन हो, त्यसको पहिचान गर्नु पर्यो सबैभन्दा पहिला, र तिनीहरूमा खाद्य पहुँच विस्तार गर्नु पर्यो र उनीहरूलाई खाद्यान्नमा आत्मनिर्भर बनाउनु पर्यो। त्यस्तै गरी स्वस्थकर र पोषणयुक्त खाना र व्यवहार परिवर्तन गर्नु अर्को चाहिँ हाम्रो के रहेको छ, चुनौतीको रूपमा रहेको छ। त्यस्तै गरी अनियन्त्रित रूपमा बढेको जीवनाशक विषादी र एन्टिबायोटिकको प्रयोग घटाई खानाको गुणस्तर सुधार गर्नु हो। हाम्रो खाद्य पदार्थमा के छ, अनियन्त्रित मात्रामा जैविक जीवनाशक विषादी र एन्टिबायोटिक प्रयोग भएको छ। यसले चाहिँ खाद्यान्नको स्वच्छता कमजोर भएको छ, खाद्यको गुणस्तर कमजोर भएको छ, यसलाई सुधार गर्नु छ। त्यस्तै गरी जलवायु परिवर्तनका कारणले हाम्रो खाद्य सुरक्षामा चुनौती थपिएको छ हो। त्यस्तै गरी खाद्य सुरक्षाको अवस्थाको तथ्याङ्कको पनि हामीमा के छ, अभाव छ। त्यसैले यो तथ्याङ्कको अभावले गर्दा कुन क्षेत्र कति जोखिम छ भन्ने कुरा चाहिँ हामीले के गर्न सकेका छैनौँ, पहिचान गर्न सकेका छैनौँ है, तथ्याङ्कको अभावले गर्दाखेरि। त्यस्तै गरी उक्त समुदायका लागि लक्षित प्रयासमा समान पहुँच सुनिश्चित गर्न सकिएको छैन है। साथै आपतकालीन अवस्थामा खाद्य आवश्यकतालाई पुरा गर्न खाद्य वस्तुको जगडा भण्डारण कायम राख्न सबै प्रदेशमा आधुनिक भण्डारण संरचना विकास गर्नु पनि चुनौतीपूर्ण छ। अहिले हामीले खाद्यान्नको समस्यामा, खाद्य सुरक्षाको समस्यामा के भनेका छौँ, चाहिँ भण्डारणको कुरा गरेका थियौँ नि माथि हैन। भण्डारणको कुरा, उपलब्धता, खाद्य उपलब्धता यहाँ चाहिँ कता थियो, भण्डारणको कुरा गरेका थियौँ। के भन्नु त, भण्डारणलाई पनि आधुनिक भण्डारण संरचना निर्माण गर्ने कहाँ प्रत्येक यो पनि चुनौतीपूर्ण छ। त्यस्तै गरी उन्नत बिउ मल तथा सुहाउँदो कृषि यन्त्र, सरकारी अनुदान, बिमा तथा वित्तीय उत्प्रेरणा लगायत सरकारी सेवा तथा सुविधामा साना किसान एवं अति विपन्न तथा जोखिममा रहेका जनताको पहुँच सुनिश्चित गर्नु पनि थप चुनौतीपूर्ण रहेको छ। भनेको तपाईको यो कृषि सामग्रीहरूसम्म, जस्तै बिउमा, मलमा हो, कृषि यन्त्रमा चाहिँ एउटा सरकारी अनुदानको कुरा, अर्को बिमाको कुरा हो, र अर्को वित्तीय उत्प्रेरणाको कुरा, इन्सेन्टिभ है। यी कुराहरू चाहिँ के छ, यी सेवाहरूमा चाहिँ साना किसानको तथा अति विपन्न तथा जोखिममा रहेका जनताको पहुँच सुनिश्चित गर्नु थप चुनौतीपूर्ण रहेको छ। त्यस्तै गरी चुनौती, अब यसमा चाहिँ यो मैले रातो घेराले देखाएँ, यहाँ अवसरका विषयहरूमा उल्लेख गरेको छ। के छ त, हाम्रो खाद्य तथा पोषण सुरक्षाको सम्बन्धमा के अवसरहरू देखिएका छन्, राम्रा वातावरणहरू के छन्, राम्रा चाहिँ एकदम चाहिँ ग्रिन सिग्नल के देखिएको छ त हैन, के कुराहरू छन्, यी विषय यहाँ लेखेको छ। अब यसको चाहिँ खाद्य सुरक्षा तथा पोषणमा रहेको सोच, लक्ष्य, उद्देश्य र रणनीतिका विषयहरू हेरौँ। खाद्य सम्प्रभुता, दिगो खाद्य पोषण सुरक्षा सहितको समाज। कस्तो समाज? खाद्य सम्प्रभुता हुनु पर्यो, दिगो खाद्य तथा पोषण सुरक्षा हुनु पर्यो हो। खाद्य सम्प्रभुता र दिगो खाद्य तथा पोषण सुरक्षा भएर मात्रै भएन, यो टिकाउ खालको हुनु पर्यो
लामो समयसम्म टिकाउनु पर्यो। हाम्रो पुस्ताले मात्रै चाहिँ खाद्य तथा पोषण सुरक्षा चाहिँ प्राप्त गरेर भएन, अर्को पुस्तालाई पनि त्यो चाहिँ खाद्य तथा पोषण सुरक्षा कायम हुनु पर्यो। अर्थात् हामीले अहिले कृषि प्रणालीमा कृषि उपजहरूको जमिनको प्रयोग गर्दा त्यो जमिनको गुणस्तर ह्रास हुन पनि दिनु भएन। त्यस्तै गरी उत्पादन र उत्पादकत्व पनि बढाउनु पर्यो, खाद्य सुरक्षा पनि कायम राख्नु पर्यो। यदि अहिले हामीले चाहिँ उत्पादन बढाउने न्युमा कृषि जमिनको गुणस्तर ह्रास गरिदियौँ भने हाम्रो भोलिको पुस्ताले के गर्न सक्दैन, दिगो खाद्य सुरक्षा हासिल गर्न सक्दैन। भनिसकेपछि अहिले यो सोच थियो त भन्दाखेरि सोच लामो हुन्छ। त्यसैले खाद्य सम्प्रभुता हुनु पर्यो। कृषि प्रणालीमा खाद्य सम्प्रभुता भनेको कृषि प्रणालीमा कृषकको पहिलो अधिकार हो। कृषि प्रणाली कृषकबाट निर्धारित हुनुपर्छ है। यसमा चाहिँ कृषकको चाहिँ श्रमिकको अथवा कृषकको कृषि पेसामा आबद्ध भएका मानिसको सम्मानको कुरा आयो। त्यस्तै गरी दिगो खाद्य र पोषण सुरक्षा सहितको सोच राख्यो। त्यसमा लक्ष्य के हो त? खाद्य र पोषण सुरक्षाको सुनिश्चित गर्ने है। अब त्यसपछि उद्देश्य के छ त? यहाँ चाहिँ उद्देश्य 3टा कुराहरू छन् उद्देश्यमा। एउटा खाद्य उपलब्धता सुनिश्चित गर्ने, कसको? खाद्य तथा पोषणको जोखिममा रहेका क्षेत्र र समूहको हो। हाम्रोमा देशमा चाहिँ के छन् त भन्दाखेरि विभिन्न क्षेत्रहरू छन्, विभिन्न समूहहरू छन्। जस्तै कर्णालीका क्षेत्रहरू, तराईका विकट क्षेत्रहरू हैन, त्यसै गरी विपन्न, सीमान्तकृत हो, लोपोन्मुख, यी समूहहरू छन्। यिनीहरूमा चाहिँ आधारभूत खाद्य उपलब्धता सुनिश्चित गर्ने एउटा उद्देश्य रहेको छ। त्यस्तै गरी कृषि र गैर कृषिजन्य उद्यम मार्फत आय आर्जनमा सुधार गरी खाद्य पहुँच अभिवृद्धि गर्नु भनेको, यदि मान्छेले खाद्यान्न त छ तर किन्नै सकेन भने के हुँदैन? खाद्य सुरक्षा कायम हुन सक्दैन। त्यसैले कृषि मार्फत अथवा गैर कृषि मार्फत जसरी भए पनि एउटा चाहिँ उद्यमशीलता मार्फत व्यक्तिको आय आर्जनमा सुधार गर्ने र आय आर्जनमा सुधार गरिसकेपछि खाद्यान्नमा पहुँच वृद्धि गर्ने भन्ने कुराको आयो। त्यसपछि तेस्रो कुरा के आयो त? अब खाद्यान्नमा पहुँच गरिसकेपछि अब गुणस्तरीय खाद्यान्नको कुरा आयो। गुणस्तरीय खाद्यवस्तुको वितरण प्रणालीमा सुधार गर्नु। 3टा विषयहरूलाई चाहिँ उद्देश्यको रूपमा गयो। एउटा खाद्यान्नको उपलब्धता सुनिश्चित गर्नु, एउटा खाद्यान्नमा पहुँचको सुनिश्चितता गर्नु र एउटा वितरण प्रणालीमा सुधार गर्ने। त्यसपछि यी उद्देश्य प्राप्त गर्नको लागि कस्ता रणनीतिहरू सरकारले लिने त है। अब यहाँ चाहिँ छोटकरीमा छ, एउटा खाद्य तथा पोषण असुरक्षित क्षेत्र समूहमा तथ्यमा आधारित एकीकृत योजनासहित खाद्य सङ्कट समाधान गर्ने। यही समस्यामा एउटा कुरा भनेको थियो। समस्यामा कि चुनौतीमा के भनेको थियो भने तथ्याङ्कको आधारमा जुन चाहिँ जोखिममा परेको क्षेत्र र समूह पहिचान गर्न गाह्रो भएको छ भनेको थियो, थिएन? थियो। तपाईँले माथि गएर हेर्न सक्नुहुन्छ हो। त्यो समस्यालाई, त्यो चुनौतीलाई समाधान के भन्यो त भन्दाखेरि खाद्य र पोषण असुरक्षित क्षेत्र र समूहमा तथ्यमा आधारित एकीकृत योजनासहित खाद्य सङ्कट समाधान गर्ने, कृषि जैविक विविधताको संरक्षण गर्ने, सदुपयोग गर्ने, जलवायु अनुकूलन प्रविधिको विकास गरी खाद्यवस्तुको उपलब्धता र उपयोगमा स्थिरता गर्ने। भनेको खाद्यवस्तु स्थिर रूपमा उपलब्ध हुनु पर्यो र खाद्यवस्तुको उपयोग पनि स्थिर रूपमा हुनु पर्यो। कहिले बेसरी खान पाउने, कहिले खानै नपाउने, त्यो स्थिति हुनु भएन। त्यसको लागि के गर्ने भने एउटा त कृषि जैविक विविधताको संरक्षण र सदुपयोग, अर्को जलवायु परिवर्तन, जलवायु अनुकूलन प्रविधि विकास गर्ने हो। 2टा भित्रबाट, एउटा कृषि जैविक विविधता, एउटा जलवायु अनुकूल प्रविधि है। त्यस्तै गरी अहिले के भनेको थियो, खाद्य व्यवहारमा चाहिँ रैथाने बाली, के अरे गहुँ, मकै, त्यसपछि कोदो, कागुनो हैन, यी चाहिँ हामीले प्रयोग गर्दैनौँ भनेर भनेको थियौँ नि हो। यो 3 नम्बर रणनीतिले के भन्यो भने रैथाने खाद्य बाली तथा पशुपन्छीको संरक्षण गर्ने, प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने र खानपानको बानी व्यवहार सुधार गर्ने। अहिले भएको छ नि, मान्छेहरू चाहिँ होटलमा गएर ढिँडो खाने हो। गाउँबाट के हुन्छ, कोदो बजार पठाउँछन्, बजारबाट चामल गाउँ जान्छ, अनि त्यसपछि बजारमा चाहिँ ढिँडो खान थाले, गाउँमा
अझै पनि कोदो बेचेर चामल खाने चलन यथावतै छ। यो 3 नम्बरले के भनेको, कोदो छ भने कोदै खाऊ तर त्यसलाई मिलाएर खाऊ भन्न खोजेको है। यसलाई पढ्नु होला। त्यस्तै गरी गैर कृषिमा आबद्ध नारीको आय आर्जन बढाई खाद्यमा पहुँच बढाउने, यो चाहिँ उद्देश्यमा पनि भनेको छ है। गैर कृषिमा आबद्ध नारीको, कृषिमा आबद्ध होइन, गैर कृषिमा। त्यस्तै गरी सबै प्रदेश तथा स्थानीय तहमा जगेडा भण्डारणको व्यवस्था गर्ने। अहिले चुनौतीमा के भनेको थियो, सबै प्रदेशमा भण्डारण चाहिँ विकास गर्नु चुनौतीपूर्ण छ भनेको थियो। यहाँ रणनीतिमा के गर्यो, भण्डारण विकास गर्ने हो है भन्यो। त्यस्तै गरी तिनै तहमा खाद्य तथा पोषण प्रणाली सम्बन्धी तिनै तहमा खाद्य तथा पोषण नियमन प्रणाली विकास तथा संस्थागत गर्ने भनेर भने है। भनेपछि 3वटा उद्देश्य र 6वटा रणनीति। यी चाहिँ तपाईलाई लोकसेवाले उद्देश्य लेख भनेर भन्न नि सक्छ, रणनीति लेख भनेर भन्न नि सक्छ, अथवा खाद्य सुरक्षा कायम गर्न के गर्नु पर्ला भन्ने प्रश्नको उत्तरमा पनि यी नै उत्तर हुन आउँछन् है। यो सरकारको आधिकारिक दस्तावेजका आधिकारिक विषयहरू साथै यो मैले तपाईहरुको सहज पहुँच होस् भन्ने हिसाबले भिडियो मार्फत प्रस्तुत गरेको हुँ। यी बजारमा किन्न पनि पाइन्छ। www.npc.gov.np www.npc.gov.np त्यहाँ गएर तपाईले डाउनलोड पनि गर्न सक्नुहुन्छ है। यो त बस तपाईहरुलाई थप सरलीकृत होस्, मैले बुझेका केही कुराहरू थप गरेर तपाईहरुमाझ ल्याउँदा तपाईहरुले केही बुझ्न सक्नुहोस् भन्ने हिसाबले मात्र यो भिडियो मार्फत प्रस्तुत गरेँ। अब यहाँ चाहिँ अपेक्षित उपलब्धिका कुराहरू गरेको छ है। अहिले विश्वव्यापी खाद्य सुरक्षा सूचाङ्कमा हामी 46औं स्थानमा छौँ है। यो चाहिँ आधार वर्ष 75-76 को डाटा हो। हामी 80-81 मा कति पुग्ने अवस्थामा छौँ, 66 पुग्ने अवस्थामा छौँ। हामीले जीके पढ्दा अहिले हामी आर्थिक वर्ष 78-79 मा छौँ। जीके को बुकहरुमा, समसामयिक बुकहरुमा हामीले चाहिँ यहाँ हेर्छौँ 46 बाट 56 मा पुगेका छौँ कि हैन, 52 मा हौं कि, यो चाहिँ कम्पेयर गरेर पढ्नुपर्ने हुनेछ। त्यसैले खाद्य उपभोक्ता मूल्य 3.1 छ, हामी 4.2 मा पुर्याउनु लक्ष्य छ। त्यसैले कुल आयातमा अत्यावश्यक वस्तु, कृषि उपज, जीवजन्तु तथा खाद्य पदार्थको अंश 14.4% छ। यसलाई चाहिँ हामीले घटाएर 5 मा झार्ने लक्ष्य रहेको छ। त्यस्तै गरी गम्भीर खाद्य असुरक्षित परिवार अहिले कति छ, 7.8% छ। यसलाई 2% मा झार्ने। खाद्य गरिबी कति छ, 10 छ। यो 2 मा झार्ने। हेर्नु है, यो हरियोले चाहिँ जुन देखाएको छ, यो हरियोले देखाएको भनेको यो चाहिँ जुन आधार वर्ष यो 75-76 को डाटा। अब यो पनि हामीले कहाँ लेख्न सकिन्छ भने के भन्छ, नेपालमा खाद्य सुरक्षा भन्नाले के बुझ्नुहुन्छ, अथवा चाहिँ फेरि पुनः एकपटक है, खाद्य सुरक्षा भन्नाले के बुझ्नुहुन्छ, नेपालमा खाद्य सुरक्षा तथा पोषणको अवस्था के छ भनेर भन्यो भने यी डाटाहरू हामीले लेख्नुपर्ने हुन्छ साथीहरू है। यी डाटाहरू लेख्नुपर्ने हुन्छ। अब हामी जान्छौँ उद्योगमा है साथीहरू। उद्योग चाहिँ आर्थिक विकासको प्रमुख आधारको रूपमा चाहिँ रहेको छ भनेर यहाँ लेख्यो। यहाँ पृष्ठभूमिमा छ। यो पृष्ठभूमि हामीले चाहिँ यदि पढ्ने बानीको विकास गर्यौँ भने, परीक्षा लक्षित भन्दा पनि यत्तिकै फुर्सद हुँदाखेरि पनि पढ्ने बानीको विकास गर्यौँ भने यसले सम्बन्धित विषयलाई बुझ्नको लागि एकदमै सहज गर्छ। भने सो विषयमा सरकारको धारणा के छ, सरकारले कस्ता व्यवस्थाहरू गरेको छ र सरकारको चाहिँ सरकारी तथ्याङ्कमा अथवा कुनै आर्थिक वर्षमा त्यसको चाहिँ तथ्याङ्कमा के कस्तो अवस्था छ, ती कुराहरू थाहा हुन्छन्। यसलाई चाहिँ साथीहरूले फुर्सदमा पढ्नु होला। यसले लेखाइलाई पनि तपाईको सहयोग गर्छ। लेखाइलाई कसरी, यहाँका चाहिँ जुन शब्दहरू छन्, त्यसपछि चाहिँ वाक्यहरू छन् हैन,
अनि त्यसपछि यहाँ भएका चाहिँ जुन वाक्यका ढाँचाहरू छन् यी कुराहरूलाई कपी गर्ने चाहिँ प्रयास गर्न सकियो भने यसले केही सहज बनाउँछ र हाम्रो लेखाइलाई थप व्यवस्थित बनाउँछ। त्यसो हो भने कृषि क्षेत्रको प्रमुख समस्याहरू के रहेका छन् त? एउटा उद्यमशील सोचको विकास गर्न सकिएको छैन। जम्मा हाम्रो कृषिमाको लगभग 5% मात्रै चाहिँ योगदान रहेको छ उद्योग क्षेत्रको, हैन? मान्छे चाहिँ उद्यम गर्न चाहँदैन, उसले कि व्यापार गर्छ, उसलाई छिटो फाइदा चाहिन्छ। अनि त्यसपछि उत्पादन क्षेत्र र उद्योगमा पुँजीको परिचालन र उपलब्धता हुन नसक्नु पुँजीसँग सम्बन्धित समस्या छ है। दोस्रो, त्यस्तै गरी लगानीका विषयहरू एकद्वार प्रणालीमा आबद्ध नहुन सक्नु, स्वदेशी लगानी होस् अथवा चाहिँ वैदेशिक लगानी होस्, त्यो चाहिँ एकद्वार प्रणालीले चाहिँ बाट ती सेवाहरू दिन सकिएको छैन। एकद्वार प्रणालीसँग सम्बन्धित छ, एउटा उद्यमशीलतासँग सम्बन्धित छ, अर्को पुँजीसँग सम्बन्धित छ है, अर्को एकद्वार। त्यस्तै गरी औद्योगिक उत्पादनहरू लागत प्रतिस्पर्धी तथा गुणस्तरीय नहुनु भनेको यसले चाहिँ बाह्य बजारका उत्पादनसँग के गर्न सकेका छैनन्, प्रतिस्पर्धा गर्न सकेका छैनन्। केमा? गुणस्तरमा पनि प्रतिस्पर्धा गर्न सकेका छैनन् र लागतमा पनि प्रतिस्पर्धा गर्न सकेको छैन। त्यसरी निर्यात योग्य वस्तुहरूको उत्पादन र विविधीकरण हुन नसक्नु, एउटा त उत्पादनै छैन र उत्पादन भएका वस्तुको पनि विविधीकरण छैन भनेको हामीले के अरे ग्लोबलाइजेसनमा आबद्ध नहुँदाखेरि जुन हिसाबका चाहिँ वस्तु तथा सेवा उत्पादन गर्थ्यौँ र बाहिर पठाउँथ्यौँ तिनै मात्रै छ, विविधीकरण गर्न सकेका छैनौँ। त्यस्तै गरी लघु घरेलु साना उद्योग प्रवर्धनमा पुँजी छैन है, त्यसमा सिप छैन, कच्चा पदार्थ छैन र प्रविधिको संयोजन छैन। र यसको लागि चाहिँ निजी क्षेत्रले जुन नेतृत्व लिनुपर्ने हो, यो पुँजी, सिप, कच्चा पदार्थ र प्रविधिको संयोजनको लागि त्यो नेतृत्व कसले लिन सकेको छैन, निजी क्षेत्रले लिन सकेको छैन। त्यसै गरी औद्योगिकरणमा नवीन प्रविधिको र नवीन उपकरणहरूको प्रयोग गर्न सकिएको छैन, हैन? पुरानै प्रविधि छ, पुरानै उपकरणहरू छन्, त्यसले गर्दाखेरि उत्पादित वस्तुहरू लागत प्रतिस्पर्धी पनि छैनन्, गुणस्तरीय पनि छैनन् है। त्यस्तै गरी उद्योग क्षेत्रमा औद्योगिक मूल्य श्रृङ्खलाको विकासमा सार्वजनिक निजी सहकारी साझेदारी नहुनु। औद्योगिक मूल्य श्रृङ्खला, उत्पादित वस्तुको मूल्य श्रृङ्खलालाई बढाउने विषयमा है, मूल्य श्रृङ्खला यसको चाहिँ धेरैतिरको प्रभाव चाहिँ जोड्न सक्ने, यो चाहिँ औद्योगिक वस्तुले कृषि व्यापारमा चाहिँ कसरी योगदान गर्न सक्छ भन्ने हिसाबको कुरालाई सार्वजनिक निजी साझेदारी छैन। त्यस साथै गरी हाम्रो चाहिँ खुला सिमाना छ र नीति अत्याधिक उदार छ। यसले गर्दाखेरि के छ त भनेर भन्दा जो चाहिँ लगानीकर्ताहरू हुन् उनीहरू चाहिँ अल्पकालीन मुनाफाको लागि चाहिँ आयात व्यापारमा बढी आकर्षित छन्, हैन? उनीहरू उद्योगको स्थापना गर्ने, त्यहाँको चाहिँ त्यो मजदुरहरूलाई मिलाउने, कच्चा पदार्थ ल्याउने, त्यसपछि उत्पादन गर्ने, मार्केटिङ गर्ने, त्यसको क्वालिटी मेन्टेन गर्ने भन्दा आयात गर्यो, बजारमा पठाइदियो है। यो पनि समस्याको रूपमा रहेका छन्। त्यस्तै गरी अर्को उद्योग तथा बजार अनुसन्धान र विकास हुन सकेको छैन है। अर्को दक्ष प्राविधिक जनशक्तिको पनि कमी छ, हैन? एकातिर हाम्रो जनशक्ति चाहिँ के भएको छ, बाहिर गएको छ, अर्कोतिर हामीलाई नै चाहिँ औद्योगिक क्षेत्रमा दक्ष जनशक्ति छैन। त्यस्तै गरी उद्योगलाई आत्मनिर्भर क्षेत्र जस्तै कृषि, वन, खानी, खनिजन्य क्षेत्रसँग एकीकृत र समन्वयात्मक रूपमा लैजान नसक्नु। जस्तै कृषिसँग सम्बन्धित उद्योगहरू जस्तै बिस्कुट उद्योग होस्, चाउचाउ उद्योग होस् है, दाल उद्योग होस्, तेल उद्योग होस्, यसको लागि त कृषिको उत्पादन बेसरी हुनु पर्यो नि, गहुँ, तोरी, हैन? तर त्यो छैन। र त्यसपछि कृषि र उद्योगको सँगसँगै हिसाबले विकास गर्ने हाम्रो नीति छैन, एकीकृत हिसाबले विकास गर्ने तरिकाबाट पनि सोच्न सकेका छैनौँ, हैन? त्यस्तै गरी उत्पादन त गर्छौँ तर चाहिँ स्वदेशी कच्चा पदार्थ होइन, हामी विदेशी कच्चा पदार्थको प्रयोग गरेर हो। त्यस्तै गरी उद्योग एवं लगानीकर्तालाई प्रोत्साहित गर्न, सहुलियत प्रदान गर्न सकिएको छैन। र औद्योगिक पूर्वाधार कम हुनु, औद्योगिक पूर्वाधार भनेको सडक भयो, त्यसपछि बिजुली भयो, औद्योगिक करिडर क्षेत्र भयो, विशेष आर्थिक क्षेत्र भयो, औद्योगिक क्षेत्रहरू भए, हैन? यी विषयहरू चाहिँ औद्योगिक पूर्वाधार हुन्। यिनीहरू चाहिँ के गर्न सकिएको छैन, विकास गर्न सकिएको छैन, कमी छन्। र उत्पादन तथा बजार अनुसन्धान र
र विविधीकरण हुन नसक्नु यी भएका समस्या छन् है। त्यस्तै गरी चुनौती के छन् त हैन। चुनौती के छन्? यिनै समस्याहरूलाई चुनौती यिनै समस्यासँग सम्बन्धित नै हुन्छन्। एकचोटि हेरौँ यहाँ कसरी चाहिँ गरेको छ। साथीहरू तपाईँहरू यो भिडियो सब्सक्राइब गर्न, लाइक गर्न र यसमा अझै केही सुधार गर्नुपर्ने छ भने कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है। ल, लगानी मैत्री वातावरण सिर्जना गरी तुलनात्मक राम्रो प्रतिस्पर्धी क्षमताका उद्योग क्षेत्रमा स्वदेशी र वैदेशिक लगानी आकर्षित गर्नु। पहिलो चुनौती चाहिँ लगानी आकर्षित सम्बन्धी छ हो। अहिले के भनेको थियो? लगानी छैन भनेर भनेका थियौँ। त्यो भने लगानी आकर्षित गर्नु पहिलो चुनौती। कहाँ? कस्तो लगानी? स्वदेशी र वैदेशिक लगानी। कस्तो चाहिँ उद्योग, कस्तो क्षेत्रमा? तुलनात्मक लाभ र प्रतिस्पर्धी क्षमताका उद्योगका क्षेत्रमा है। एउटा तुलनात्मक लाभ भनेको जस्तो जडीबुटी नेपालको लागि तुलनात्मक लाभ हुन सक्छ, हामीले यसलाई निर्यात गर्न सक्छौँ। त्यस्तै गरी प्रतिस्पर्धी क्षमता, हामी अरूसँग प्रतिस्पर्धा गर्न सक्यौँ भने त्यो क्षेत्रमा पनि हामी अगाडि जान सक्छौँ हैन। त्यस्तै गरी आर्थिक उदारीकरण, विश्वव्यापीकरण र बहुपक्षीय व्यापार सम्झौताबाट सिर्जित चुनौती तथा अवसरको विश्लेषण गरी व्यापार र लगानीका क्षेत्रमा प्राथमिकता र आवश्यकता निर्धारण गर्नु अर्को चाहिँ के छ? चुनौती छ। जस्तो हामीले आर्थिक उदारीकरणको नीति लिएका छौँ, विश्वव्यापीकरणसँग छ, इन्टरडिपेन्डेन्स छौँ हामी हैन, होल ग्लोबसँग। त्यस्तै गरी बहुपक्षीय व्यापार सम्झौताहरू छ, जस्तै हामीले WTO को सदस्यता छौँ, बिमस्टेकको सदस्य छौँ हैन, साफ्टाको सदस्य छौँ। यसबाट चाहिँ हामीलाई चुनौती पनि सिर्जना भएको छ र यसलाई चाहिँ अवसर पनि सिर्जना गरेको छ हो। चुनौती सिर्जना के गरेको छ? हामीले विश्वव्यापी प्रोडक्ट, वस्तु तथा सेवाको विश्वव्यापी प्रोडक्टसँग चाहिँ हामीले प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाको चुनौती सिर्जना भएको छ भने अवसर के छ? हाम्रा उत्पादनले ग्लोबल मार्केट पाउने चाहिँ अवसर सिर्जना भएको छ हो। यी विषयमा चाहिँ विश्लेषण गरेर व्यापार र लगानीका क्षेत्र, व्यापारका क्षेत्र कुन, लगानीका क्षेत्र कुन, प्राथमिकता र आवश्यकता के हुन् भनेर निर्धारण गर्न सकिएको छैन। यो निर्धारण गर्नु के छ? चुनौतीपूर्ण रहेको छ। त्यस्तै गरी पेट्रोलियम, धातु तथा बहुमूल्य खनिज पदार्थको उत्खनन तथा उपयोग गर्नु यस क्षेत्रको प्रमुख चुनौती रहेको छ। जस्तै हामीले के भनेका छौँ? विभिन्न ठाउँमा पेट्रोलियम छ, धातु, फलामखानीहरू भनेका छौँ हैन, बहुमूल्य खनिजहरू भनेका छौँ, जस्तै युरेनियमको कुराहरू आउँछ। यसको चाहिँ उत्खनन गर्नु र यसको उपयोग गर्नु चाहिँ चुनौतीको रूपमा रहेको छ। हामीसँग छ भनेर मात्रै भएन, यसको उपयोगिता सिर्जना गर्नु पर्यो। त्यस्तै गरी औद्योगिक पूर्वाधारको विकास गर्नु। अहिले समस्यामा के भनेको थियो? औद्योगिक पूर्वाधार छैन भनेर भनेको थियो। चुनौती के हो त? त्यो औद्योगिक पूर्वाधार चाहिँ विकास गर्नु चुनौती हो। त्यस्तै गरी हाम्रो चाहिँ अहिले हामीले के भनेका थियौँ? हाम्रा वस्तु तथा सेवा, औद्योगिक उत्पादनहरू के अरे लागत प्रतिस्पर्धी र गुणस्तरीय छैनन् भनेका थियौँ। त्यो भने अन्तर्राष्ट्रिय मान्यता प्राप्त हुने गरी उत्पादित वस्तु एवं सेवाको गुणस्तर कायम गर्नु, क्वालिटीलाई मेन्टेन गर्न सक्नु पर्यो निर्यात गर्ने हो भने हैन। त्यसपछि नेपाली वस्तुलाई लेबलिङ र ब्रान्डिङको माध्यमबाट निर्यात प्रवर्धन गर्नु। जस्तै हाम्रो इलामको चिया हैन, कफी हो, अदुवा, यिनीहरूलाई चाहिँ हाम्रो चाहिँ के छ? ट्रेडमार्कहरू, प्राकृतिक ट्रेडमार्क यो दिएर बाहिर पठाउने गरेको छ। त्यस्तै गरी बन्द भएका र रुग्ण उद्योगको व्यवस्थापन गर्नु। त्यस्तै गरी बौद्धिक सम्पत्तिको संरक्षण गर्नु र प्रवर्धन गर्नु हो, इन्टेलेक्चुअल प्रपर्टी राइट। त्यस्तै गरी कर प्रणालीबाट उत्पादनशील क्षेत्रका उद्योगमा वित्तीय उत्प्रेरणा भए तापनि कच्चा पदार्थ, अर्धप्रत्याशित वस्तु र पाटपूर्जामा रहेको उच्च भन्सार दर कम गर्नु हो। अब चाहिँ के भनेको छ भने करसँग सम्बन्धित उच्च भन्सार दर छ भनेर भन्यो। यो उच्च भन्सार दर चाहिँ कम गर्ने। उच्च भन्सार दर कहाँ कहाँ छ? कच्चा पदार्थमा छ, अर्धप्रत्याशित वस्तु र पाटपूर्जामा। यो चुनौती लगभग समस्यासँग केही चाहिँ सिमिलर हुन्छन्, तर समस्याको समाधानको रूपमा चाहिँ चुनौतीको भाषा हुन्छ है। ल, अब यो प्याराग्राफले तपाईँहरूलाई चाहिँ अवसरको बारेमा उल्लेख गरेको छ। यसलाई एकचोटि हेर्नु होला। यसमा चाहिँ सोच के छ त? आर्थिक समृद्धिको लागि हाम्रो त के छ? आर्थिक समृद्धि छ नि त
हैन। सोच भनेको दीर्घकालीन सोच त आर्थिक समृद्धि हो नि। त्यसो भने आर्थिक समृद्धिको लागि के? औद्योगिक विकास। कस्तो औद्योगिक विकास? दिगो, रोजगारमूलक र उच्च प्रतिफलयुक्त हैन। रोजगारी सिर्जना गर्ने खालको हुनु पर्यो, दिगो हुनु पर्यो र उच्च प्रतिफलयुक्त हुनु पर्यो। त्यस्तै गरी लक्ष्य के हो त? राष्ट्रिय अर्थतन्त्रमा, नेसनल इकोनोमीमा इन्डस्ट्रियल सेक्टरको कन्ट्रिब्युसन बढाउने। अहिले इन्डस्ट्रियल सेक्टरको उत्पादनमूलक उद्योगको जम्मा कति छ? जिडिपीमा 5.6 छ। यसलाई बढाउने। त्यस्तै गरी उद्देश्यमा औद्योगिक उत्पादन वृद्धि गरी अब हेर्नु है त, यहाँ लक्ष्यमा के भन्यो? योगदान बढाउने भन्यो। त्यसो भए यो योगदान कसरी बढाउने भन्यो त यहाँ भने औद्योगिक उत्पादनको वृद्धि गरी कुल ग्राहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान बढाउनु। कसरी बढाउन सकियो भने उद्योग क्षेत्रको योगदान बढाउनको लागि औद्योगिक उत्पादन वृद्धि गर्नु पर्यो। त्यस्तै गरी उद्योगको उत्पादन एवं प्रतिस्पर्धात्मक क्षमता वृद्धि गरी निर्यात प्रवर्धन र आयात व्यवस्थापन गर्ने। यदि चाहिँ हामीले उद्योगको उत्पादित वस्तुको क्षमता चाहिँ बढाउन सकियो, प्रतिस्पर्धात्मक क्षमता बढाउन सकियो, उद्योगको प्रतिस्पर्धात्मक क्षमता बढाउन सकियो भने हामी निर्यात बढाउन सक्छौँ र आयातलाई व्यवस्थापन गर्न सक्छौँ हैन। त्यस्तै गरी लगानी मैत्री वातावरण सिर्जना गरी लगानी वृद्धि गर्ने र रोजगारीका अवसर सिर्जना गर्नु। पहिला त लगानी मैत्री वातावरण सिर्जना गर्नु पर्यो। त्यो भयो भने लगानी वृद्धि हुन्छ। लगानी वृद्धि भयो भने स्वतः के हुन्छ? रोजगारीका अवसरहरू पनि सिर्जना हुन्छन्। अब हेर्नु है, यो उद्देश्य जुन छ, उद्देश्य चाहिँ समस्या समाधानको रूपमा अथवा चुनौती पार गर्ने रूपमा चाहिँ आयो कि आएन त्यसलाई टाई अप गर्नु होला, सम्झन सजिलो हुन्छ। त्यस्तै गरी कस्तो कस्तो रणनीति? नीतिगत, कानुनी र संस्थागत सुधार गर्ने। के को लागि? लगानी बढाउनको लागि हैन। प्रविधिको प्रयोग र एकदर प्रणाली औद्योगिक पूर्वाधार विकास गर्ने। अहिले चाहिँ प्रविधिको प्रयोग गर्न सकिएको छैन, उपकरणको प्रयोग गर्न सकिएको छैन भनेर भनिएको थियो। अनि त्यसपछि एकदर प्रणाली लागू गर्न सकिएको छैन भनेर भनेको थियो। औद्योगिक पूर्वाधार छैन भनेर भनेको थियो। समस्या मात्रै हो कि होइन? हो। त्यसो भने रणनीतिमा के भन्यो त? प्रविधिको प्रयोग गर्ने, एकदर प्रणाली र औद्योगिक पूर्वाधार विकास गर्ने भनेर भन्यो हैन। भनेपछि रणनीति भनेको लगभग समस्याको समाधान पनि त रहेछ नि त हैन। र अन्य उत्पादनमूलक क्षेत्रसँग अन्तर्सम्बन्धको आधारमा उद्योग विकास र विस्तार गर्ने। अन्तिम समस्यामा के भनेको थियो? उद्योगलाई चाहिँ एकीकृत र समन्वयात्मक हिसाबले विकास गर्न सकिएको छैन भनेर भनेको थियो नि। कृषि, वन, खानीसँग हो। त्यसो भने के गर्ने त? उत्पादनमूलक क्षेत्रसँगको अन्तर्सम्बन्धको आधारमा, अन्य उत्पादनमूलक क्षेत्रको अन्तर्सम्बन्धको आधारमा उद्योगको विकास र विस्तार गर्ने। त्यस्तै गरी हामीले चाहिँ खानीजन्य उद्योग हैन को चाहिँ के अरे फलाम के भनेर भनेको थियौँ नि। त्यसको चाहिँ के अरे लागत प्रभावी र तुलनात्मक लाभका आधारमा विकास गर्ने। खानी र खानीजन्य उद्योगको अहिले चाहिँ के भनेको थियौँ? समस्यामा खानी र खानीजन्य उद्योगको चाहिँ विकास गर्न सकिएको छैन, विस्तार गर्न सकिएको छैन भनेर भनेको थियौँ। रणनीतिले के गर्यो? खानी र खानीजन्य उद्योगको सम्बोधन गर्यो। त्यस्तै गरी हामीले चाहिँ अहिले समस्यामा के भनेका थियौँ? कच्चा पदार्थ चाहिँ विदेशबाट आयात गर्छौँ कच्चा पदार्थ, अथवा चाहिँ स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग न्यून हुनु भनेका थियौँ। यहाँ चाहिँ के भन्यो? स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगमा सार्वजनिक निजी साझेदारी लगानी परिचालन गर्ने भनेर भन्यो। भनेपछि स्वदेशी कच्चा पदार्थलाई प्राथमिकता दियो र क्षमता विकास, वित्तीय पहुँच र प्रबन्धनात्मक उपायहरू अवलम्बन गर्ने भनेर छलफल गर्नु भनिसकेपछि लगभग समस्यामा रहेका समाधानको रूपमा रणनीति रहेको हुन्छ। यो कुरालाई टाई अप गर्नु होला, यसले सजिलो बनाउँछ। त्यसो भए तथ्याङ्कमा के छ त? अब हेर्नु है त, कुल ग्राहस्थ उत्पादनमा उत्पादनमूलक उद्योगको हिस्सा 5.6 छ। 75-76 को तथ्याङ्क हो यो। यसलाई 6.5 पुर्याउने। तपाईँले सम्झनको लागि 5.6 सम्झनु भयो भने 6.5 बनाइदिन सक्नुहुन्छ। त्यस्तै गरी रोजगारीमा ठुला उद्योगको हिस्सा कति छ त भन्दा जम्मा 3% मात्रै छ। यसलाई दोब्बर बनाउने लक्ष्य छ, 6%। त्यस्तै गरी लघु तथा साना उद्योगबाट थप रोजगारी 1000मा 194 जनाले मात्रै साना लघु घरेलु तथा साना उद्योगबाट रोजगारी पाएका छन् भने थप चाहिँ कति पुर्याउने लक्ष्य छ? 300। त्यस्तै गरी पूर्वाधारमा औद्योगिक ग्राम अहिले हामीले समस्यामा पढाएका थियौँ। औद्योगिक पूर्वाधारको चाहिँ न्यूनता भनेर। त्यस्तै गरी औद्योगिक क्षेत्र 15, औद्योगिक ग्राम 351 र विशेष आर्थिक क्षेत्रहरू 5 वटा। यो चाहिँ
आर्थिक वर्ष 75-76 को तथ्याङ्क हो है। यो चेन्ज भएको हुनसक्छ र यहाँ चाहिँ तपाईँहरूले यो स्लाइडमा हेर्न सक्नुहुन्छ। जस्तै औद्योगिक क्षेत्रको विकासको लागि नीतिगत र कानुनी संरचनागत सुधार गर्ने भनेर चाहिँ भन्यो। यसको लागि के गर्ने त 10वटा 12वटा कार्यनीतिहरू यहाँ उल्लेख गरेको छ। यी पढ्न सकियो भने, यी कार्यनीतिहरू हेर्न सकियो भने यसले हामीलाई उद्योगको बारेमा थप बुझ्ने मौका दिन्छ है। त्यस्तै गरी उत्पादनमूलक उद्योग क्षेत्रलाई अन्य उत्पादनमूलक क्षेत्रको सम्बन्धमा कसरी विस्तार गर्ने त हैन, अन्तर सम्बन्ध त विस्तार गर्ने, तर कसरी यहाँ लेखेको छ। त्यस्तै गरी खानी र खानीजन्य उद्योगको विकास गर्ने भनेको कसरी गर्ने यहाँ लेखेको छ है। प्रतिस्पर्धा क्षमता र तुलनात्मक लाभ भएको स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग भनेर भनौँ कसरी यहाँ छ। यो चाहिँ कार्यनीति पनि तपाईँले हेर्नुभयो भने, हामीले हेर्न सक्यौँ भनेदेखि भ्यायौँ भने यसले हाम्रो लेखाइलाई थप प्रभावकारी बनाउँछ। ल अब यहाँ अर्को छ वाणिज्य व्यापार। अब व्यापारको बारेमा यहाँ चाहिँ व्यापार रेसियो कुल ग्राहक उत्पादनमा जम्मा व्यापारको 14.4 योगदान छ है। यो 75-76 को डाटा हो आवधिक योजना अनुसार। त्यस्तै गरी व्यापार घाटा कुल ग्राहक उत्पादनको 38.1% रहेको छ र वस्तु व्यापार निर्यातको अनुपात 1.14.4 रहेको छ। यो 75-76 को डाटा हो। यो चाहिँ कति बेला हामीलाई काम लाग्न सक्छ भने वर्तमान वैदेशिक व्यापार अथवा व्यापार भन्नाले के भन्नुहुन्छ, नेपालको वर्तमान व्यापारको अवस्था के छ स्पष्ट पार्नुहोस् भन्यो भने यो कुरा लेख्नुपर्ने हुन्छ। र मैले योभन्दा अगाडिको भिडियोमा 76-77 को आर्थिक सर्वेक्षणबाट व्यापार, उद्योग, कृषि लगायतका क्षेत्रहरूको भिडियो बनाएको छु। त्यसमा पनि गएर हेर्नुभयो भने यी डाटाहरू रहेका छन्। ल अब समस्या के छन् त व्यापारका है। नारीको क्रयशक्ति वृद्धि भएको छ। उपयोग्य सामग्री र विलासिताको वस्तुको माग उच्च वृद्धि भए पनि उक्त माग धान्ने गरी आन्तरिक उत्पादन बढ्न नसक्नु एउटा समस्या भनेको। हामी किन्न सक्ने बढी भयौँ हो। हामीले चाहिँ महँगा टिभी किन्न सक्यौँ, महँगा मोबाइल किन्न सक्यौँ, हामीले महँगा गाडीहरू किन्न सक्यौँ। यसको माग वृद्धि भएको छ, उच्च माग छ। तर त्यो माग के छैन, हामीले उत्पादन गर्न सकेका छैनौँ, जसले गर्दा व्यापार घाटा बढेको छ। हामीले बाहिरबाट ल्याउनु पर्ने हुन्छ, एउटा समस्या। खनिज ऊर्जाको बढ्दो आयातलाई प्रतिस्थापन गरी वैकल्पिक ऊर्जाको उत्पादन गर्न नसक्नु, यसले पनि व्यापार घाटा बढाएको छ है। हामी गाडी पनि भारतबाट ल्याउँछौँ, मोटरसाइकल भारतबाट ल्याउँछौँ, सबै चिज भारतबाट ल्याउँछौँ र त्यसलाई चलाउने चाहिँ के भन्छ इन्धन पनि डिजल पेट्रोल पनि भारतबाटै ल्याउँछौँ। यसले गर्दा पनि हाम्रो व्यापार चाहिँ के बनाएको छ, असन्तुलन बनाएको छ। त्यस्तै गरी कृषि क्षेत्रलाई यन्त्रीकरण, औद्योगिकरण, व्यवसायीकरण गर्न नसक्दा यसको उत्पादन तथा उत्पादकता न्यूनी भई कृषिजन्य आयात पनि वृद्धि भएको छ। अहिले चाहिँ तपाईँको रणनीतिमा छ कि छैन, कृषिको रणनीतिमा कृषिको आयात घटाउने भनेर भनेको छ हैन। त्यसपछि उत्पादन श्रृङ्खलामा अग्रपृष्ठ सम्बन्ध विकास नगरिनु भनेको तपाईँको व्यापार, उद्योग र कृषि बीच चाहिँ सम्बन्ध विस्तार गर्न नसक्नु भन्न खोजेको है। यो चाहिँ उत्पादन श्रृङ्खलामा अग्र सम्बन्ध र पृष्ठ सम्बन्ध। जस्तै व्यापारले उद्योगमा पार्ने कस्तो सम्बन्ध रहन्छ र कृषिमा कस्तो सम्बन्ध रहन्छ, अथवा उद्योगको कृषिसँग कस्तो सम्बन्ध रहन्छ, व्यापारसँग कस्तो सम्बन्ध रहन्छ, यो कुरालाई चाहिँ हामीले के गर्न सकेका छैनौँ, विकास गर्न सकेका छैनौँ। त्यस्तै गरी निर्यातजन्य तुलनात्मक तथा प्रतिस्पर्धी लाभका वस्तु तथा सेवाको अपेक्षित विकास र मूल्य वृद्धि हुन नसक्नु है। यो चाहिँ जुन निर्यातजन्य तुलनात्मक र प्रतिस्पर्धात्मक लाभका वस्तु तथा सेवाको विकास पनि गर्न सकेका छैन र विकास भएका वस्तुको मूल्य अभिवृद्धि पनि हुन सकेको छैन। विश्व समुदाय र बजारमा उपलब्ध सुविधा तथा अवसरलाई व्यापार विकासमा पर्याप्त उपयोग गर्न नसकिनु। अहिलेको चाहिँ तपाईँको चुनौतीमा भनेको थियो नि, विश्व व्यापार सङ्गठनहरू अथवा चाहिँ विश्व चाहिँ मञ्चमा हामी जाँदाखेरि त्यहाँको चाहिँ अवसर र चुनौतीको विश्लेषण गर्न सकिएको भनेको थियो, सकिएको छैन भनेर चाहिँ उद्योगमा भनेको थियो। त्यस्तै यसरी यहाँ पनि त्यही कुरालाई उल्लेख गर्यो हैन। त्यस्तै गरी औद्योगिक लगानी भन्दा आयात व्यापारमा व्यवसायहरू बढ्दै जानु, अहिले पनि यो चाहिँ उद्योगको पनि समस्या यही रहेको थियो।
त्यस्तै गरी निर्यातमा कच्चा पदार्थ, प्राथमिक वस्तु र अर्धप्रतिष्ठित वस्तुको मात्रा बढी हुनु हो। ठुलो मूल्यका चाहिँ वस्तुहरू के भएका छैनन्, निर्यात भएका छैनन्। यसले गर्दाखेरि पनि व्यापार घाटा बढेको छ। व्यापार तथा पारवन लागत उच्च हुनु, हैन। हामी चाहिँ बाहिरबाट ल्याउने कच्चा पदार्थ होस् अथवा चाहिँ हामीले चाहिँ पठाउने सामान होस् अथवा निर्यात गर्दा होस् अथवा आयात गर्दा होस्, हाम्रो आफ्नै बन्दरगाह नहुँदाखेरि चाहिँ अथवा चाहिँ हामी भूपरिवेष्टित भएको हुँदा व्यापार तथा पारवन लागत उच्च छ, हैन। त्यसै गरी हामी चाहिँ द्विपक्षीय सम्बन्ध पनि गरेका छौँ, बहुपक्षीय व्यापार सम्झौताहरू पनि छन्। बस जस्तै बिप्पा गरेका छौँ, हैन। डब्लुटिओमा आबद्ध छौँ, बिमस्टेकमा आबद्ध छौँ, साफ्टा सन्धिमा आबद्ध छौँ, तर यसबाट चाहिँ लाभ लिन हामीले के गरेका छैनौँ, सकेका छैनौँ। त्यसै गरी मानव, पशु र वनस्पतिजन्य स्वास्थ्यमा प्रतिकूल असर पर्ने सामान आयात नियन्त्रण गर्न नसकिनु। यो चाहिँ वनस्पतिजन्य अथवा चाहिँ पिपुल र प्लानेट, दुइटै पिपुल एन्ड प्लानेट हो। यो सबैको लागि चाहिँ स्वास्थ्यमा प्रतिकूल असर पर्ने, जस्तै प्लास्टिक जन्य पदार्थहरू लगायतका धेरै कुराहरू छन्। खुला सिमानाका कारण वैदेशिक व्यापारमा विचलन आउनु, हैन। वैदेशिक व्यापार चाहिँ सहजीकरण हुनुपर्ने, वैदेशिक व्यापार चाहिँ नियम सङ्गत पार्नुपर्ने। हामी चाहिँ खुला सिमाना छ जहाँबाट जसले जसरी ल्याए पनि हुने अवस्था छ, हैन। त्यसपछि देशगत र वस्तुगत व्यापार विविधीकरण गर्न नसक्नु। अहिले चाहिँ हामीले के भनेका थियौँ, उत्पादनमा विविधीकरण गर्न नसक्नु भनेका थियौँ उद्योगमा। यहाँ चाहिँ व्यापार विविधीकरण गर्न नसकिनु, हैन। आयात व्यवस्थापन गर्न कानुनी तथा नियामक क्षमता कमजोर हुनु। जस्तै चाहिँ विदेशमा काम नलाग्ने वस्तुहरू अथवा चाहिँ अलिकति कम गुणस्तरका वस्तुहरू हामीले चाहिँ के गरेका छौँ, आइरहेका छन्। यसमा चाहिँ के चाहिँ क्षमता कमजोर छ, एउटा कानुनी व्यवस्था कमजोर छ र अर्को नियामक क्षमता कमजोर छ, है। त्यसपछि चुनौती के हो त, है। त्यसो भए उत्पादक र प्रतिस्पर्धात्मक क्षमता वृद्धि अभिवृद्धि गर्दै व्यापार क्षेत्रमा संरचनागत परिवर्तन गर्ने, हैन। निर्यात प्रवर्धन गर्दै उच्च घाटालाई कम गर्नु। निर्यातलाई प्रवर्धन गर्यो, निर्यात प्रवर्धन गर्न सकियो भने सो त के हुन्छ, व्यापार घाटा कम हुन्छ। त्यस्तै गरी जुन चाहिँ अहिलेदेखि हामी भन्दै आएका छौँ, बहुपक्षीय, क्षेत्रीय, द्विपक्षीय व्यापार सम्झौताबाट सिर्जित अवसरबाट अधिकतम लाभ लिँदै त्यसका असर कम गर्दै जानु, हैन। सस्तो श्रम र कच्चा पदार्थको अधिकतम उपयोग गरी प्रतिस्पर्धी वस्तु तथा सेवाको उत्पादन गर्नु प्रमुख चुनौती हो। हाम्रोमा श्रम पनि सस्तो छ, कच्चा पदार्थ पनि सस्तो छ, तीलाई चाहिँ अधिकतम उपयोग गर्ने र प्रतिस्पर्धी वस्तु र सेवा उत्पादन गरी सेवा उत्पादन वृद्धि गर्नु, है। त्यस्तै गरी नेपाल व्यापार एकीकृत रणनीति 2073ले पहिचान गरेका वस्तु तथा सेवाको उत्पादन र निकासी वृद्धि गर्नु पनि अर्को प्रमुख चुनौतीको रूपमा रहेका छन्। त्यस्तै गरी अन्तर्राष्ट्रिय व्यापारलाई प्रतिस्पर्धी र व्यापक गराउन देशगत र वस्तुगत व्यापार विविधीकरण तथा वस्तुको प्रमाणीकरण, लेबलिङ, ब्रान्डिङ गरी गुणस्तरीयता अभिवृद्धि गर्ने अर्को चाहिँ गुणस्तर सम्बन्धी चुनौती छ। व्यापार कूटनीतिको उपयोग गरी प्राप्त बजार पहुँच सुविधा उल्लेख्य रूपमा उपयोग गर्नु यसका थप चुनौतीहरू रहेका छन्। त्यसो भने वाणिज्य क्षेत्रको सोच के छ त भने वाणिज्य क्षेत्रको सोच भनेको व्यापार सन्तुलन हो, आयात व्यवस्थापन र व्यापार सन्तुलन। के को लागि, आर्थिक समृद्धिको लागि व्यापार सन्तुलन, यसरी सम्झन सक्नुहुन्छ हो। आर्थिक समृद्धिको लागि निर्यात प्रवर्धन गर्ने, आयात व्यवस्थापन गरेर व्यापार सन्तुलन गर्ने। त्यसरी लक्ष्य जसरी उद्योग क्षेत्रको चाहिँ योगदान अभिवृद्धि गर्ने थियो, त्यस्तै गरी अर्थतन्त्रमा वाणिज्य क्षेत्रको योगदान अभिवृद्धि गर्नु। र उद्देश्य के छन् त, उद्देश्य यसका 3वटा छन्। आधारभूत र तुलनात्मक लाभका निर्यातजन्य वस्तु तथा सेवाको उत्पादन वृद्धि गर्ने हो। हामीले चाहिँ यदि हाम्रा चाहिँ आधारभूत तथा तुलनात्मक लाभ, हाम्रा आधारभूत लाभका र तुलनात्मक लाभका निर्यातजन्य वस्तु र सेवालाई उत्पादन वृद्धि गर्न सक्यौँ भने हाम्रो निर्यात प्रवर्धन हुन्छ हो। निर्यात प्रवर्धन भयो भने व्यापार घाटा कम हुन्छ। त्यस्तै गरी आन्तरिक र अन्तर्राष्ट्रिय व्यापार लागत कम गर्नु। व्यापार लागत सम्बन्धी अहिले समस्यामा थियो नि हाम्रो चाहिँ के अरे पारवहन लागत उच्च हुनु भनेर। त्यस्तै गरी नेपाली वस्तु तथा सेवाको अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा आबद्धता अभिवृद्धि गर्नु, है। र अर्को छ रणनीति, 4वटा रणनीति छन्।
आधारभूत तुलनात्मक लाभ र प्रतिस्पर्धी क्षमताका वस्तु तथा सेवाको उत्पादन र उत्पादकता अभिवृद्धि गरी आयात व्यवस्थापन तथा निर्यात प्रवर्धन गर्ने, व्यापारजन्य प्रविधि र पूर्वाधार विकास तथा उपयोग, व्यापार सहजीकरण र संस्थागत सुदृढीकरण गरी व्यापार लागतको कम गर्ने है। त्यस्तै गरी व्यापार सम्बन्ध बौद्धिक सम्पत्तिको चाहिँ कुरा आएको थियो है। बौद्धिक सम्पत्ति सम्बन्धी अधिकारको अन्तर्राष्ट्रिय बजारमा संरक्षण र प्रवर्धन गर्ने, आर्थिक कूटनीतिलाई सुदृढ तुल्याउँदै व्यापार सम्बन्ध संयन्त्रको माध्यमबाट व्यापारजन्य क्षमता बढाउने। ल तथ्याङ्कमा के छ हेरौँ है त। कुल ग्राहस्थ उत्पादन जिडिपीमा कुल ग्राहस्थ उत्पादनमा वस्तु तथा सेवाको निर्यातको अनुपात 9 छ। यो निर्यातलाई बढाएर 15.7। कुल ग्राहस्थ उत्पादनमा वस्तु तथा सेवाको आयातको अनुपात 50.8 छ। यसलाई चाहिँ बढाएर 51 पुर्याउने लक्ष्य छ। त्यसैगरी कुल ग्राहस्थ उत्पादनको अनुपातमा व्यापार घाटाको प्रतिशत चाहिँ 41.8 छ। यसलाई 35.2 पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै गरी आन्तरिक व्यापारको ट्रेड मार्जिन 13 छ। यसलाई 10 पुर्याउने लक्ष्य रहेको छ। र माथिका रणनीतिहरू पुरा गर्नको लागि कस्ता कस्ता कार्यनीति चाहिँ अवलम्बन गर्ने भन्ने विषयहरू चाहिँ यहाँ लेखिएको छ। यी विषयलाई पनि हामीले हेर्न सक्छौँ। हस् त साथीहरू, आज हामीले आवधिक 15औं आवधिक योजनामा कृषि, खाद्य तथा पोषण, उद्योग र वाणिज्य क्षेत्रमा समावेश गरेका समस्या, चुनौती, सोच, लक्ष्य, उद्देश्य र रणनीतिका बारेमा केही जानकारीहरू सेयर गरौँ। अब अर्को भिडियोमा आज बाँकी रहेका टपिकहरू लिएर यहाँहरूमाझ आउनेछौँ। लोकसेवा चौतारी युट्युब च्यानल हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नु र लाइक गर्दै गर्नुहोला। हामीहरू तपाईँको अध्ययनलाई थप प्रभावकारी बनाउने प्रयासमा छौँ। हस्त नमस्कार। थ्याङ्क यू।